हेलो एभ्रीबडी। अब हाम्रो काइनेमेटिक्स को लेक्चर नंबर 5 राइट सुन्नु होला। यो हाम्रो लास्ट लेक्चर पनि हुन सक्छ। सुन्नु होला। यसमा के छ कि यसमा पनि मैले एउटा क्वेशनबाट स्टार्ट गरिरहेको छु र यो क्वेशन तपाईको एकदम स्ट्यान्डर्ड क्वेशन हो। यदि एग्जाममा आयो भने यही क्वेशन हुन्छ, यस्तै वर्डिङ हुन्छ। वर्डिङ ल्याङ्ग्वेज त्यसको अंग्रेजी डिफरेंट हुन सक्छ, तर जुन यसको फर्मेट छ मैथमेटिकल फर्मेट, जुन थिंकिंग वे, जुन प्रोसेस, जुन फर्मुला, जुन रिजल्ट, यो चाहिँ चेन्ज हुने वाला छैन। यदि तपाईको इन्ट्रान्समा क्वेशन सोधिरहेछ भने हुबाहुब यही सब कुराहरू सोध्छ एकदम। यसमा अलिकति पनि त्यसले यताउता केही गर्दैन, किनभने स्ट्यान्डर्ड प्रब्लम हो। यसको नाम नै हो स्ट्यान्डर्ड प्रब्लम। त आज हामी यस्तै 3-4 वटा स्ट्यान्डर्ड प्रब्लम हेर्छौं र यसको रिलेटेड सोधेको क्वेशनहरु हामी प्र्याक्टिस पनि गर्छौं राइट। त ओके, त सबभन्दा पहिला क्वेशन के छ त्यो हेर, सुन्नु होला। त क्वेशन के छ बहुत इम्पोर्टेन्ट छ, सुन्ने। क्वेशन के छ, पहिला बोर्डमा फिगर सिगर नहेर्नु, दिमाग खराब नगर्नु आफ्नो। पहिला यहाँ हेर्नु, मेरो पहिला कुरा बुझ्नुस्, त्यसपछि बोर्डको फिगरलाई हेर। ओके ल, के छ कि मसँग एउटा मार्कर छ राइट। यो मार्करलाई मैले माथि फाले। कहाँ फाले? माथि। त मलाई बताऊ, सपोज गर यो कुनै प्वाइन्ट छ, एउटा यो प्वाइन्ट छ र यो मार्करलाई फालिरहेको छु माथि राइट। जब यो मार्कर तल छ र एउटा प्वाइन्ट मैले यहाँ मानिदिए, जब यो मार्कर माथि फाल्छु त माथि जान्छ जान्छ जान्छ, यो प्वाइन्टलाई क्रस गर्छ। इट मिन्स यो मार्कर एकचोटी माथि जाँदाखेरि यो प्वाइन्टलाई क्रस गर्छ र फेरि जब रुकेर तल आउँछ त फेरि त्यही प्वाइन्टलाई फेरि अर्कोचोटी पनि क्रस गर्छ। इट मिन्स यो भयो, हामी कुनै पनि बडीलाई माथि फाल्छौं त के गर्छ, त्यो बडीले एउटा हरेक प्वाइन्टलाई के गर्छ, दुईचोटी क्रस गर्छ। कुन प्वाइन्टलाई हेर, सपोज गर कि म एउटा बडीलाई यहाँ फाले माथि, राम्ररी हेर, बडीलाई यसरी फाले राइट। एकचोटी जब बडी माथि गयो त जाँदाखेरि यो प्वाइन्टलाई क्रस गर्यो, एकचोटी जाँदाखेरि क्रस गर्यो, जब रिटर्न भएर तल आउँछ त आउँदाखेरि पनि त्यसलाई क्रस गर्छ। त त्यही क्वेशनमा भनिरहेछ, एउटा बडीलाई माथि फाल्दाखेरि त्यो एउटा प्वाइन्टलाई क्रस गर्यो T1 र रिटर्न आउँदाखेरि फेरि त्यही प्वाइन्टलाई क्रस गर्यो T2 मा। फेरि बुझ्ने रे क्वेशन, सुन्ने। र म बुझाउनको लागि यसरी भन्छु, बडी त यसरी माथि जान्छ र तल आउँछ। जब बडी माथि जान्छ र तल आउँछ त एकचोटी माथि जाँदाखेरि एलाई क्रस गर्छ र एकचोटी तल आउँदाखेरि एलाई क्रस गर्छ। तर म बुझाउनको लागि यसरी गरेछु कि बडी यसरी गएर यसरी आयो के। जब बडी यसरी जान्छ त एकचोटी जाँदाखेरि यो ए प्वाइन्टलाई T1 मा क्रस गर्छ र एकचोटी के आउँदाखेरि पनि यो यही प्वाइन्ट ए लाई एकचोटी के फेरि अर्कोचोटी क्रस गर्छ। त जाँदाखेरि कति टाइममा क्रस गर्यो? T1। आउँदाखेरि कति टाइममा क्रस गर्यो? T2। र स्टार्टिङबाट सब काउन्टिङ स्टार्ट छ। स्टार्टिङ मतलब यहाँबाट गयो, यहाँबाट र कति समयमा क्रस गर्यो? T1 मा। फेरि यहाँबाट गइराछ, यसरी गइराछ फेरि आयो त कतिमा? T2 बाट। T2 बाट मतलब यो T1 र T2 के छ, स्टार्टिङबाट हो, ग्राउन्डबाट टाइम लिएको हो। इट मिन्स एकचोटी जाँदाखेरि T1 मा क्रस गर्यो र फेरि के गएर आउँदाखेरि पनि कतिमा क्रस गर्यो? T2 मा। त T1 एन्ड T2 कहाँबाट लिएछु मैले? हेर, ग्राउन्डबाट। त्यसैले T2 ले यसरी बताछु। T2 यसरी यहाँबाट गएर यहाँ क्रस गर्यो भने त्यसलाई कति समय लाग्यो? T2। होप तपाईले क्वेशन बुझिसक्नुभयो। दिस इज द क्वेशन राइट। र यसमा हामीले के सोधेको छ, यसमा हामीले के क्वेशन सोधेको छ राइट। क्वेशन सोधेको छ कि मलाई बताऊ, फेरि एकचोटी क्वेशन पढिहाल। इफ अ बडी इज थ्रोन वर्टिकली अपवर्ड, if a body is thrown vertically upward and it cross the same point, it cross the same point or same height, किनभने यसको हाइट पनि त माना h छ त यसको पनि हाइट त h हुन्छ। it means if a body is thrown vertically upward and it cross the same point or height in time T1, एकचोटी T1 and T2 from starting, then speed with which the body was thrown, maximum height, टाइम टु रिच मैक्सिमम हाइट, धेरै राम कहानी सोधेको छ। कुरा बुझ्यो? एकचोटी जाँदाखेरि यो प्वाइन्टलाई क्रस गर्छ र एकचोटी आउँदाखेरि जाँदाखेरि T1 मा गएर आएर कतिमा? T2 मा। टोटल टाइम। इट मिन्स मलाई बताउनु छ कि यो सबमा बताऊ मैक्सिमम हाइट कहाँ, कति मैक्सिमम हाइटमा गएको होला, कति टाइम लाग्छ रिच गर्न मैक्सिमम हाइटमा, टाइम अफ फ्लाइट, धेरै क्वेशन सोधेको छ। अब कसरी निकाल्ने? सुन्ने। यसलाई निकाल्नको लागि म एक लाइनमा निकाल्दिन्छु। कसरी? सुन्ने। यसमा केही गर्नु छैन, हामीलाई एक लाइनमा आउँछ, यसमा केही सोलुसन गर्नु छैन। सुन्ने कसरी? म यसमा
टाइम सोध्छु के, किनभने टाइमको बारेमा सोध्छु भने टाइम मिरर इमेज हुन्छ। बताए त नि, टाइम भनेको मिरर इमेज। यहाँबाट यहाँ जाने समय जति यहाँबाट पनि आउने समय त्यतिकै बताएको थिएँ। यदि एक्सेलरेसन ड्यू टु ग्रेभिटी के छ, कन्स्टेन्ट छ भने बताइसकेको छु। यहाँबाट यहाँ जाने समय जति यहाँबाट आउने समय त्यतिकै मिरर इमेज। ओके, मलाई बताऊ टाइम अफ फ्लाइट मतलब के हुन्छ। म पहिला टाइम अफ फ्लाइट निकालिरहेको छु। यसमा टाइम अफ फ्लाइट निकालिरहेको छु, कति हुन्छ बताऊ कसैले। टाइम अफ फ्लाइट, व्हाट इज टाइम अफ फ्लाइट? गएर आउनु मतलब जानु र फेरि आउनु। इट मिन्स के यही टाइम अफ फ्लाइट हो, जानु र फेरि आउनु, यही न हो। त मलाई बताऊ बडी यहाँबाट गएर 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 यहाँसम्म पुग्न कति समय लाग्यो? T2। बडीलाई यहाँबाट यसरी गएर यहाँ पुग्न कति समय लागेको छ? T2। त यहाँबाट यहाँ आउन कति समय लाग्छ? T1। किनभने यहाँबाट यहाँ T1 छ, त यहाँबाट यहाँ आउन पनि त कति लाग्छ? T1 लाग्छ कि लाग्दैन? इट मिन्स यो समय पनि के T1 हुन्छ कि हुँदैन? त मलाई बताऊ व्हाट इज टाइम अफ फ्लाइट? टाइम अफ फ्लाइट के भयो? यहाँबाट यहाँदेखि लिएर यहाँसम्म के, यहाँदेखि लिएर यहाँसम्म T2 र के T1। इट मिन्स टोटल टाइम कति भयो भन? टोटल टाइम कति भयो? यहाँदेखि लिएर यहाँसम्म T2 र यहाँसम्म के T1। सो द टाइम अफ फ्लाइट इज वाट? T1 प्लस T2। T1 प्लस T2। यो भिडियोलाई रिमाइन्ड गरेर फेरि हेर्नुहोस्, ठिक छ? यदि बुझ्नु छ भने T1 प्लस T2। इट मिन्स एकचोटि अझै यसरी गयो गयो यसरी गइरहेछ, यसरी गइरहेछ, यहाँ पुग्न कति? T2। यहाँदेखि लिएर यहाँसम्म पुग्न कति? T2। T2 त यहाँसम्म र फेरि तलाउन कति? T1। किनभने यहाँबाट यहाँ T1 त यहाँबाट पनि यहाँ T1। सो T2 प्लस T1 इज वाट? टाइम अफ फ्लाइट। टाइम अफ फ्लाइट निस्किहाल्यो। अब सब कुरा निस्किहाल्यो। त यसमा बाँच्यो के? सब कुरा निस्किहाल्यो भाइ, सब कुरा निस्किहाल्यो। सुन्नु होला र, जहिले तपाईलाई T1 एन्ड T2 मात्र गिभेन छ है। T1 एन्ड T2 एन्ड जी इज गिभेन, बाँकी केही गिभेन छैन। कतिले फालेछु त्यो पनि गिभेन छैन। ओके, इट मिन्स अब मलाई बताऊ यसमा सब कुरा निकाल्न मिल्छ। अब त्यसको सब कुरा निकाल्न मिल्छ कसरी? मलाई बताऊ यसमा तपाईले के गिभन छ? T1 इज गिभन, T2 इज गिभन अनि A इज इक्वल टु G इज वाट? गिभन। यति मात्र गिभन छ, बाँकी केही गिभन छैन। इट मिन्स जति पनि मेरो एन्सर आउँछ म्याक्सिमम हाइट, टाइम अफ फ्लाइट, टाइम टु रिच म्याक्सिमम हाइट, यो सब के हुन्छ? यो सब के हुन्छ? के को फर्ममा आउँछ भन? यो सब के को फर्ममा आउँछ? T1 एन्ड T2 को फर्ममा। जुन कुरा गिभन हुन्छ त्यसैको फर्ममा आउँछ। ओके, टाइम अफ फ्लाइट भयो। त मलाई बताऊ तपाईले सिकाएको थिएँ, मैले भने त एउटा लेक्चर नम्बर 4 मा याद गर्नको लागि, ग्राउन्ड छ, ग्राउन्डबाट बडीलाई यु भेलोसिटीले माथि फाले, त व्हाट इज द टाइम टु रिच मैक्सिमम हाइट सिखाएको थिएँ। टाइम अफ फ्लाइट सब सिखाएको थिएँ मैले, बताएको थिएँ। जब एउटा बडी छ, बडीबाट के ग्राउन्ड छ, ग्राउन्डबाट बडीले के यु स्पिडले फाल्छु, त्यसको लागि टाइम अफ फ्लाइट कति हुन्छ बताएको थिएँ नि। यसको लागि टाइम अफ फ्लाइट याद गर्ने लेक्चर नम्बर 2। त टाइम अफ फ्लाइटको फर्मुला कति? 2u/g लेखा थिए। ग्राउन्डबाट बडीलाई युले फाल्छु भने यसलाई टाइम, यसको टाइम अफ फ्लाइट कति? त भाइ यो क्वेशन र यो क्वेशन त्यही त हो, आखिरमा यो पनि त्यस्तै रिटर्नै भनेर आउँछ। इट मिन्स टाइम अफ फ्लाइट कति? tu/g। तर हामी त टाइम अफ फ्लाइट निकालिसकेछौँ, कति? T1 प्लस T2। अब भ्यालु पुट गर्ने एन्सर आइहाल्यो। अब के पुट गर्ने भन? भ्यालु पुट गर। इट मिन्स के T इज इक्वल टु के अरे 2u/g। त टाइम अफ फ्लाइट कति छ? T1 प्लस T2। त T1 प्लस T2 इज इक्वल टु 2u/g। त u कति हुन्छ? g/2 T1 प्लस T2। दिस इज योर वाट? u। कति हामी स्पिडले फाले त्यो स्पिड पनि निकालिहाले, त्यो स्पिड पनि निकालिहाले, कति स्पिडले फालेछु, राइट? अब त्यो आयो। अब तपाईले के सोधियो? म्याक्सिमम हाइट। त तपाईलाई थाहा छ यस्तो कन्डिसनमा म्याक्सिमम हाइट कति हुन्छ भन? म्याक्सिमम हाइट कति हुन्छ भन? म्याक्सिमम हाइटको फर्मुला कति? u²/2g बताएको थिएँ। त आइ त सक्यो। अब u आइसक्यो, त्यसपछि के अब? म्याक्सिमम हाइट पनि आइहाल्छ नि। इट मिन्स के? इट मिन्स तपाईको अब म्याक्सिमम हाइट मतलब h, u²/2g। त u² मतलब के? दिस। त g²/4 T1 प्लस T2 को होल स्क्वायर डिवाइड वाट? g। एउटा g ले कट्छ त कति आउँछ? g/4 T1 प्लस T2 को होल स्क्वायर। तपाईको म्याक्सिमम हाइट पनि आयो,
ठीक। यसमा सबभन्दा इम्पोर्टेन्ट के थियो, टाइम अफ फ्लाइट निकाल्ने र टाइम अफ फ्लाइटको हेल्पले सब कुरा निकाल्दिने के। इट मिन्स के तपाईँको म्याक्सिमम हाइट पनि आयो, टाइम अफ फ्लाइट पनि आयो। अब के निकाल्नु छ भने टाइम टु रिच म्याक्सिमम हाइट के निकाल्नु छ, यो सब नोट गर्दै जाने। म्याक्सिमम हाइट आइहाल्यो, टाइम अफ फ्लाइट आइहाल्यो, राइट। हामीले यु पनि निकालिहाले, यु निकालिहाले, कति स्पिडले फाल्यो त्यो पनि निकालिहाले, ओके। अब हामी यसमा के निकाल्छ मन, अब हामी यसमा हाम्रो के आइसकेछ भने टाइम अफ फ्लाइट आइसकेछ t1 + t2, कति स्पिडले फालेछु त्यो पनि आइसकेछ, कति आछ भने g/2 t1 + t2, राइट। म्याक्सिमम हाइट कति आइसक्यो g/4 t1 + t2 को होल स्क्वायर, राइट। टाइम टु रिच म्याक्सिमम हाइट कति हुन्छ, टाइम टु रिच म्याक्सिमम हाइट, टाइम टु रिच म्याक्सिमम हाइट, टाइम टु रिच म्याक्सिमम हाइट कति होला, टाइम टु रिच म्याक्सिमम हाइट के हुन्छ, टाइम अफ फ्लाइट को आधी, त टाइम अफ फ्लाइट कति छ t1 + t2/2। सब कुरा त निकालि नै हाले हो। अब यो पनि सोधिन्छ, बताऊ जुन पोइन्टलाई क्रस गरिरहेछ त त्यो पोइन्टको हाइट बताऊ। त्यो हाइट पनि सोधिन्छ कि जाँदाखेरि जुन पोइन्टलाई क्रस गरिरहेछ त्यसको हाइट बताऊ ग्राउन्डबाट, त त्यो हाइट पनि सोधिन्छ। त्यो हाइट कसरी निकाल्ने, यो हाइट कसरी निकाल्ने भन, यो हाइट कसरी निकाल्ने। इट मिन्स यो प्रब्लमलाई यसरी बनाउन मिलिहाल्यो अब मजाले। अब यो प्रब्लम त्यस्तो भइहाल्यो, एउटा ग्राउन्ड छ यो यही प्रब्लमलाई र एउटा यसलाई के यु स्पिडले फालिरहेको छु, त युको तपाईँले हामी निकालिसकेछौ र हामीले के निकाल्नु छ, यो एच हाइट, जुन ए पोइन्टमा जुन एच हाइट छ यो एच हाइट निकाल्नु छ, एच हाइट। तब निस्किँदैन, बेसिक लगाउने, 2 पोइन्ट हाम्रो बी यो भयो र यो भयो, 2 पोइन्ट बेसिकबाट गर्ने र एच निकाल्दिने। त दुईटा पोइन्ट हामी डिसाइड गरिहाले, के गर्छु त्यसपछि के गर्छु, स्टेप 1 डिसाइड द 2 पोइन्ट, स्टेप 2 साइन कन्भेन्सन। त माथिलाई मानिदिए पोजिटिभ र तललाई के मानिदियो भने नेगेटिभ, ठीक। त्यसपछि गिभन डाटा यु कति छ भन, यु कति छ, यु को भ्यालु कति छ g/2 t1 + t2, राइट। अनि त्यसपछि a = कति छ -g, यहाँबाट यहाँ, राइट। र यहाँबाट यहाँ जानको लागि समय कति छ भन, t1 दिएछ नि क्वेसनमा, यहाँबाट यहाँ जानको लागि समय, त t = कति भयो t1, a = -g, t = t1। त्यसपछि के गर्ने, अब फर्मुला लगाउने, कुन फर्मुला लगाउने, s = ut + हाफ at²। र यहाँबाट यहाँ जानुको मतलब, यहाँबाट यहाँ जानुको मतलब के डिस्प्लेसमेन्ट के माथि, इट मिन्स वाट, s = यहाँ कति छ h। इट मिन्स के गर्ने, यो फर्मुलामा यो सब भ्यालु पुट गर्ने र एन्सर निकालेर मलाई कमेन्टमा बताउने कि यो h को भ्यालु कति निकाल्नु हो। कुरा क्लियर छ, किनभने जसरी मैले यु निकालिहालेँ त युले फालिरहेको छु, यहाँबाट यहाँ जाने समय कति लागिरहेछ t1, यो हाइट कति छ h, त साइन कन्भेन्सन लगाए, गिभन फर्मुला लगाए, त्यसपछि मैले के निकालिदिन्छु, h निकालिदिन्छु, किनभने यु को भ्यालु थाहा भइसक्यो, टाइमको भ्यालु t1 भइसक्यो, भ्यालु पुट गरिदिन्छु त h को भ्यालु आउँछ। यसको भ्यालु मलाई कमेन्टमा यदि तपाईँ भिडियो हेर्नुहुन्छ त मलाई बताउनु होला, त केही छँदै छैन, ओके। अब सर यसको रिलेटेड के क्वेसन सोध्न सक्छ, यो त ठिक छ बुझिसके, राइट। यस्तो कुराहरू बुझिसके, तर सर यो यसलाई कसरी गरेर हामीलाई प्रब्लम सोध्न सक्छ, त 1-2वटा प्रब्लम पनि हेरौँ यस्तै क्वेसनको रिलेटेड, ठिक छ, ओके। त क्वेसन हेरौँ के भन्छ, a ball is projected vertically upward from the ground, it is found at the same elevation, it is found at the same elevation मतलब same height, it is found at the same elevation at 3 seconds and at what 4 seconds। के बनिरहेछ, बडीलाई थ्रो गरे, बडी इज वाट थ्रोन वर्टिकली अपवर्ड, त मैले त्यसले के पाएँ, सेम हाइटमा पाएँ, एकचोटि t = 3 सेकेन्डमा र एकचोटि t = वाट 7 सेकेन्डमा। इट मिन्स के अहिले भर्खर मैले जुन कुरा बताएँ त्यही कुरा हो, एकचोटि जाँदाखेरि 3 सेकेन्डमा र आउँदाखेरि के 7 सेकेन्डमा, सेम इलिभेसन मतलब सेम हाइटमा। एउटा बडीलाई माथि फालिरहेछौँ भर्टिकली अपवर्ड, त त्यो बडीलाई पाइरहेछौँ कि यो पोइन्ट, यो जसरी यो मार्करलाई फालिरहेको छु त के पाइरहेको छु, जसरी यो बडी यो पोइन्टलाई क्रस गरिरहेछ त कति समयमा क्रस गरिरहेछ 3 सेकेन्डमा, तर फेरि के माथि गएर आउँदाखेरि यसैले कति समयमा क्रस गरिरहेछ 7 सेकेन्डमा। इट मिन्स वाट, तपाईँ बुझिसक्नुभयो कि यो t1 हो र यो के हो t2 हो, र यसको लागि पुरा गरिसकेछौ। इट मिन्स वाट, t1 = कति 3 सेकेन्ड र t2 = कति 7 सेकेन्ड।
कुरा क्लियर छ त T1 T2 आइएल र के निकाल्नु छ भेलोसिटी अफ प्रोजेक्सन त हामीले यस्तो प्रब्लम भर्खरै गरेको जाँदाखेरि र आउँदाखेरि त्यही पोइन्टलाई क्रस गर्नको लागि सब कुरा निकालिसकेछौँ हामी सब कुरा निकालिसकेछौँ त हामी भर्खर निकालेको थिए यु कति निकालेको थिए के सोध्दैछ भेलोसिटी अफ वाट प्रोजेक्सन त यु को फर्मुला कति निकालेको थिए g/2 T1 प्लस T2 भ्यालु पुट गर्नुस् g को भ्यालु कति 10/2 T1 मतलब 3 प्लस 7 यो कति हुन्छ 5 × 10 5 × 10 मतलब के 50 मिटर पर सेकेन्ड आन्सर खत्म कुरा बुझ्नुभयो यही क्वेशनमा तपाईले यसरी सोधिन्थ्यो अनि सेम क्वेशन हुन्थ्यो यसमा सोधिन्थ्यो टाइम अफ फ्लाइट के सोधिन्थ्यो यसमा द टाइम अफ फ्लाइट यसैमा टाइम अफ फ्लाइट सोधिन्थ्यो भनिन्थ्यो 7 सेकेन्ड 5 सेकेन्ड डी सेकेन्डमा के 10 सेकेन्ड डिनमा के नन यही क्वेशन हुन्थ्यो अरे भाइ त फेरि के T1 एन्ड T2 छँदैछ र टाइम अफ फ्लाइट मतलब के T1 प्लस T2 मतलब 3 प्लस 7 कति 10 सेकेन्ड आन्सर खत्म कुरा बुझ्नुभयो यसैमा म्याक्सिमम हाइट सोधिन्थ्यो निकालिदिन्थे त्यो सेम त्यो हाइट सोधिन्थ्यो इलिभेसनको हाइट जुन मैले तपाईलाई भनेछु कमेन्टमा त्यो पनि सोधिन्थ्यो तब हो द्याट्स भेरी इम्पोर्टेन्ट राइट ओके फेरि त्यसै को रिलेटेड अर्को क्वेशन हेरौँ के भन्छ अ बडी प्रोजेक्टेड भर्टिकली अपवर्ड crosses a point a body thrown vertically upward crosses a point after 1 second and 7 second a body thrown vertically upward crosses the point in 1 second र फेरि रिटर्न हुँदाखेरि पनि कति 7 सेकेन्ड यहाँ क्वेशन आइरहेछ कि जाँदाखेरि 1 सेकेन्डमा त्यो पोइन्टलाई क्रस गर्यो र फेरि रिटर्न भएर आउँदाखेरि 7 सेकेन्डमा इट मिन्स के भयो T1 इज इक्वल टु कति 1 सेकेन्ड T2 इज इक्वल टु कति 7 सेकेन्ड र के निकाल्नु छ भेलोसिटी अफ प्रोजेक्सन सिम्पल भेलोसिटी अफ प्रोजेक्सन कति आउँछ भर्खर बताएको थिए u इज इक्वल टु g/2 T1 प्लस T2 यसलाई सल्भ गर्नुहुन्छ भने कति आइहाल्छ 40 मिटर पर सेकेन्ड किनभने T1 प्लस T2 मतलब 1 प्लस 7 8 अनि g/2 मतलब के 5 त 5 × 8 8 5 40 त 40 मिटर पर सेकेन्ड कुरा क्लियर छ त दिस वाज द क्वेशन यसको रिलेटेड अब हामी एउटा अर्को स्ट्यान्डर्ड प्रब्लम हेरौँ है अर्को एउटा स्ट्यान्डर्ड प्रब्लम हेरौँ र यो प्रब्लम तपाईलाई जसरी म बताइरहेको छु यो प्रब्लमको वर्डिङ यो प्रब्लमको एकदम जति जे भन्छु वर्डिङ यो इन्ट्रान्स एक्जाममा आयो भने हाम्रो अलिकति पनि यसको वर्डिङ पनि चेन्ज हुँदैन यो प्रब्लम एज इट इजै आउँछ हुबाहु जेरक्स फोटोकपी र सुनले इन्ट्रान्स स्टुडेन्टले के गर्ने म यसको त पुरा सल्भ गरेर हेराइदिरहेको छु तर जुन लास्टको जुन रिजल्ट आउँछ त्यो तपाईले याद हुनुपर्छ डाइरेक्ट किनभने क्वेशन त यही आउँछ र त्यही सोचमा जुन म निकाल्न गइरहेको छु त डाइरेक्ट के गर्ने त्यो फर्मुला याद गर्ने र लगाउने किनभने हाम्रो टाइमको सेभिङ हुन्छ र तर जुन गर्ने तरिका छ जुन बेसिक छ त्यो बेसिकलाई पनि हेर्ने कि म कसरी सल्भ गरिरहेछु किनभने त्यसले के तपाईको बेसिक पनि स्ट्रङ हुन्छ र तपाईलाई थाहा छ काइनेमेटिक्सको बेसिक त एउटै हो युज द 4 स्टेप अफ पढ्दैछ सर 1 इज व्हाट डिसाइड द 2 पॉइंट सेकेन्ड इज व्हाट साइन कन्भेन्सन गिवन डाटा त्यसपछि के गर्ने युज द फर्मुला सल्भ खतम हैन हो इट मिन्स के सबभन्दा पहिला हेर मलाई निकाल्नु के छ सुन्ने क्वेशन के छ कि एउटा बडी छ बडी ए म एलाई के गरे टावर छ यो है यो टावर हो यो बिल्डिङ छ एउटा बिल्डिङ छ बिल्डिङको माथिबाट त्यो ए बडीलाई यु स्पिडले माथि फाले त त्यसलाई के माथि गएर तल आउन ग्राउन्डमा कति लाग्यो T1 समय र बडी बी छ म त्यसलाई के डाइरेक्ट यु स्पिडले तल फालिदिए त्यही स्पिडले त त्यसलाई ग्राउन्डमा आउन कति समय लागिरहेछ T2 त यदि एउटा बडी सी लाई म त्यहाँबाट ड्रप गर्छु त मलाई बताऊ यसलाई कति समय लाग्छ तल आउन मलाई यो समय निकाल्नु छ कि सी लाई ड्रप गर्यो त्यो हाइट अफ टावरबाट त यसलाई कति समय लाग्छ यसलाई त समय लागिरहेछ T1 यसलाई समय लागिरहेछ T2 त त्यो बडीलाई ड्रप गर्यो भने कति समय लाग्छ त सी को लागि हेर त सी को हालत के छ सी त यही हो पहिला जो निकाल्नु छ त्यसैले हेरिहालौँ सी लाई हेर सी लाई त हामी ड्रप गरेछौँ मतलब सी केमा छ रेस्टमा मतलब के यसको इनिशियल भेलोसिटी कति छ 0 र सपोज गर यो हाइट अफ टावर कति छ h र मलाई बताउनु छ यहाँ देखि लिएर यहाँ यसको लागि समय कति t इक्वल टु वाट त मलाई बताउ त पहिले बताथे कि कहीं पनि समय निकाल्नु छ मलाई यहाँ देखि लिएर यहाँ समय निकाल्नु छ त
त कुनै एउटा पोइन्टको भेलोसिटी के छ 0 छ त त्यो टेक्निक लगाउन मिल्छ कि यहाँ पनि लगाउन मिल्छ किनभने मलाई यहाँबाट यहाँ टाइम निकाल्नु छ र एउटा पोइन्टको भेलोसिटी के छ 0 छ त्यो टेक्निक के थियो भने t √* 2s by modulus of a लेक्चर हेर्ने पछाडिको √* 2s by modulus of a व्हाट इज दिस s डिस्टेंस बिट्विन द पोइन्ट त यो दुईटा पोइन्टको बीचको डिस्टेंस कति h त 2h by modulus of what a मतलब एक्सेलरेशन त यहाँ एक्सेलरेशन कति हुन्छ g त 2h by g यही न हो इट मीन्स यो स्टोनलाई तल खस्नको लागि कति समय लाग्छ √* 2h by g √* 2h by g कसैले भनिदिन्छ सर बस h बताइदिनुहुन्छ त एन्सर आइहाल्छ किनभने यो क्वेशनमा t1 इज गिभन यो क्वेशनमा t1 गिभन छ t2 गिभन छ र हामीलाई a = what g हामीलाई के नोन छ इट मीन्स हाम्रो t को भ्यालु पनि के यसैको टर्ममा आउनु पर्यो जुन कुरा गिभन हुन्छ हो इट मीन्स के h को त भ्यालु निकाल्नु पर्यो ओके अब फसिहाले तब के गर्ने अब सोच्नु पर्छ अर्को तरिकाले त के गर्नु पर्छ यो a को लागि सल्भ गर्ने b को लागि पनि सल्भ गर्ने त्यहाँबाट केही गरेर h को भ्यालु निकाल्नु पर्छ के ओके ल यसलाई म इरेज गरे यहाँ कुरा बुझिसक्नु भएको छ तपाई ओके अब हेर म a को लागि सल्भ गरिरा छु फर बडी a र मैले पोइन्ट लिहाले मैले तलको जुन यो ग्राउन्ड छ यो ग्राउन्डलाई मान्दिए मैले d ओके शून्य त सबभन्दा पहिला बेसिक युज गरौँ डिसाइड द 2 पोइन्ट त 2 पोइन्ट के हो 2 पोइन्ट अहिले मेरो लागि के हो 2 पोइन्ट a and d 2 पोइन्ट ओके त्यसपछि के छ साइन कन्भेन्सन त इनिशियली बडी कहाँ छ माथि त a को लागि सल्भ गरिरा छु है a को लागि त इनिशियली बडी कहाँ छ माथि त माथिलाई के मान्दिए पोजिटिभ तललाई के मान्दिए नेगेटिभ खतम साइन कन्भेन्सन भइसक्यो डिसाइड 2 पोइन्ट एन्ड साइन कन्भेन्सन पनि कम्प्लिट साइन कन्भेन्सन पनि कम्प्लिट अब के गर्ने गिभन डाटा त हेर त इनिशियल स्पिड कति छ u माथि प्लस u यस्तो पोलो म गरिसकेछु ओके यसपछि के अब मलाई बताउ जब बडी के तल आउँछ त इनिशियल यो र फाइनल यो त डिस्प्लेसमेन्ट के हुन्छ इनिशियल टु फाइनल तल हुन्छ डिस्प्लेसमेन्ट त तललाई के नेगेटिभ मान्नु पर्छ सो यो s = what your s = what दिस हाइट अफ बिल्डिङ यो हाइट अफ बिल्डिङलाई मैले h मानिदिए राइट किनभने इनिशियल यहाँ र फाइनल यहाँ त डिस्प्लेसमेन्ट के तल त तललाई के नेगेटिभ s = what -h कुरा क्लियर पछाडीको लेक्चर हेर्न यस्तो प्रब्लम मैले गरेछु बुझिहाल्नुहुन्छ ओके यो भइसक्यो त्यसपछि के a = what g कहाँ हुन्छ तल त a = what -g के कुरा क्लियर छ ओके यहाँसम्म क्लियर छ र तपाईलाई थाहा छ कि समय कति छ t = what t2 अब के गर्ने भ्यालु पुट अब त भ्यालु पनि लेखिहाले अब के गर फर्मुला लगाऊ त यहाँ कुन फर्मुला लाग्छ s = ut + half at². त s = ut + half at². त यस को ठाउँमा के -h = u त मलाई थाहा पनि थाहा छैन तपाईलाई है u into t के t1 - 1/2 a t2². अब मलाई बताऊ यो इक्वेशनमा कतिवटा अननोन छ मलाई बताऊ यो इक्वेशनमा कतिवटा अननोन भ्यालु छ किनभने एउटा h पनि थाहा छैन र कति स्पिडले फालेछु त्यो पनि थाहा छैन यो इक्वेशनमा कतिवटा अननोन भ्यालु छ दुईटा त दुईटा अननोनलाई निकाल्नको लागि कतिवटा इक्वेशन चाहियो दुईटा इक्वेशन चाहियो किनभने आई डोन्ट नो h आई डोन्ट नो u टू अननोन टू इक्वेशन फाइन्ड द भ्यालु अफ x एन्ड y त दुईटा इक्वेशन हुनु पर्यो इट मीन्स कि यो तपाईको इक्वेशन 1 अब अर्को इक्वेशन कहाँबाट आउँछ यहाँबाट आउँछ अर्को इक्वेशन कहाँबाट आउँछ यहाँबाट आउँछ अब अर्को इक्वेशन यहाँबाट निकाल्ने दुवै इक्वेशनलाई सल्भ गर्ने त्यहाँबाट के निकाल्ने h को भ्यालु र h को भ्यालु यहाँ पुट गर्ने एन्सर आइहाल्छ ओके म गर्दिरा छु म यसलाई इरेज गर्दिरा छु तपाईलाई थाहा छ कि ड्रप गरेपछि यसलाई यहाँ पुग्नको लागि कति समय लाग्छ √2h/g यो नोट गरिसक्नु भयो होला ओके मेरो टार्गेट के छ यही निकाल्ने t = √2h/g बस h त निकाल्नु छ ओके अब फर बडी को b को लागि सल्भ गरौँ किनभने बडी b ले अर्को इक्वेशन दिन्छ दुवै इक्वेशनलाई सल्भ गर्छु फर बडी b शून्य फर बडी b है तपाईलाई डिसाइड द 2 पोइन्ट b एन्ड व्हाट d ग्राउन्डलाई d मानेछु b एन्ड d
क्लियर। अब त्यसपछि के गर्ने, साइन कन्भेन्सन। यो छैन कि एकचोटि तपाईँ साइन कन्भेन्सन लिइहाल्नु भने अर्कोचोटि तपाईँ लिन सक्नुहुन्छ, फेरि लिन सक्नुहुन्छ, बदल्न सक्नुहुन्छ, राइट। इट मिन्स वाट, बिएनडी फेरि साइन कन्भेन्सन। त्यो इनिसियली बडी के तल गइरहेछ त तललाई के मानिदिन्छु, पोजिटिभ। त्यो ए को लागि त्यो काम भइसक्यो, बी को लागि अलग सोच्न सक्नुहुन्छ। इनिसियली बडी के तल त तल पोजिटिभ, माथि के नेगेटिभ। के कुरा क्लियर छ? ओके। अब सुन्न, बिएनडी तब के गरौँ, गिभन डाटा त इनिशियल वेलोसिटी यू के हुन्छ, पोजिटिभ। ए इक्वल टू वाट, जी, जी पनि के तल तललाई के पोजिटिभ, जी पनि पोजिटिभ। डिस्प्लेसमेंट, डिस्प्लेसमेंट पनि के तल, इनिशियल यहाँ र फाइनल यहाँ त के हुन्छ, हाइट अफ बिल्डिङ एच, राइट। र कति समय यसलाई लागिरहेछ, T2। तब यहाँबाट फेरि के पर्ने फर्मुला लगाउने, कुन फर्मुला लाग्छ भने एस इक्वल टू यूटी प्लस हाफ एटी स्क्वायर। त एस को ठाउँमा के एच, यू को यू, टी को ठाउँमा के T2 प्लस हाफ इन्टु वाट जी T2 स्क्वायर। यो कति भयो भने इक्वेसन 2। अब के तपाईँ इक्वेसन 1 र इक्वेसन 2 सल्भ गर्न सक्नुहुन्न? हामीसँग दुईटा इक्वेसन आयो, राइट। अब यो दुईटा इक्वेसनलाई मैले दुईटा इक्वेसनलाई एक ठाउँमा लेखिदिए। अब हामी यो दुईटा इक्वेसनलाई के गरौँ, सल्भ गरौँ र यहाँबाट के निकालौँ, एच र यू को भ्यालु निकालौँ। अब सुन्नु, मलाई एच निकाल्नु छ त यूलाई इलिमिनेट गरौँ, राइट। त के गरौँ, इक्वेसन 2 बाट यू को भ्यालु निकालौँ र कहाँ पुट गरौँ, इक्वेसन 1 मा। यो धेरै लेन्थी भइरहेछ, राइट। तर तपाईलाई इन ट्रान्सलेसनलाई डाइरेक्ट रिजल्ट चाहिन्छ, बेसिक केही हो। इट मिन्स के अब यू को भ्यालु निकाल, यहाँबाट यू को भ्यालु निकाल्छ भने कति आउँछ भने एच माइनस हाफ जी T2 स्क्वायर बाई वाट, T2 अनि यो कति आउँछ, यू। अनि यो यू को भ्यालु कहाँ पुट गर्ने, इक्वेसन 1 मा। कहाँ पुट गर्ने, इक्वेसन 1। त फ्रम इक्वेसन 1, फ्रम इक्वेसन 1, इक्वेसन 1 मा हेर त पुट गर त कति आउँछ, माइनस एच इक्वल टू यू, यू को ठाउँमा कति, एच माइनस हाफ जी T2 स्क्वायर बाई वाट, T2, यू को ठाउँमा इन्टु वाट, T1 इन्टु T1 माइनस हाफ जी T1 स्क्वायर। अब यसलाई सल्भ गर त माइनस एच इक्वल टू कति भन, माइनस एच इक्वल टू माइनस एच इक्वल टू कति भयो, T1 ले मल्टिप्लाई त कति हुन्छ, एच T1 डिभाइड T2। म सेपरेट पनि गरिरहेको छु, माइनस T1 ले मल्टिप्लाई त कति हुन्छ, 1/2 जी, T2 ले T2 कट्छ त कति हुन्छ, जी T2 T1, राइट। माइनस हाफ जी T1 स्क्वायर। कुरा क्लियर छ? अब के गर, एच लाई एक ठाउँमा गरिदिउ, त्यसपछि सल्भ गर। यसलाई म इरेज गर्छु, राइट। यसलाई म इरेज गरे, राइट। ओके। तब एच लाई यता पठाऊ वा यो सबलाई यता पठाइदिउ र यसलाई यता पठाइदिउ। यो सब यता आएपछि के प्लस भइहाल्छ त कति हुन्छ, 1/2 जी T2 इन्टु T1 प्लस 1/2 जी T1 स्क्वायर इक्वल टू, यो सब गएर त्यहाँ प्लस त कति हुन्छ, यो गएर यहाँ प्लस भइहाल्छ त एच T1/T2 प्लस वाट, एच। कुरा क्लियर छ? अब यहाँबाट कमन हेर त के आउँछ, 1/2 जी T1 कमन त कति बाँच्यो, T1 प्लस T2, राइट। T1 प्लस T2, T1 कमन थियो, ओके। अनि यहाँ हेर, यहाँ के कमन छ, एच, त यहाँ कति बाँच्छ, T1/T2 प्लस 1। यसलाई सल्भ गर कति आउँछ, 1/2 जी T1 प्लस T2, यो कति हुन्छ, एलसीएम T2 लिन्छु भने एच T1 प्लस T2 बाई वाट, T2। त यो T1 प्लस T2 गर्छ त एच को भ्यालु कति आयो हेर त, एच को भ्यालु कति आइरहेछ हेर, एच को भ्यालु कति आयो, एच इक्वल टू आयो 1/2 जी T1 इन्टु T2। त यो एच को भ्यालु पनि आयो। अब यो एच को भ्यालु के गर्ने, यहाँ पुट गर्ने, समय आइहाल्छ त टी इक्वल टू वाट, रुट अंडर 2 एच, एच मतलब कति, इन्टु 1/2 जी T1 इन्टु T2, तल के छ जी, त जी ले जी कट्यो, 2 ले 2 कट्यो। इट मिन्स हाम्रो टी इक्वल टू कति आयो भन, टी इक्वल टू आयो रुट अंडर T1 इन्टु T2। खतम भइहाल्यो। इट मिन्स हेर्ने कति तामझाम थियो। त डाइरेक्ट तपाईले यो रिजल्ट अनि यो रिजल्ट याद हुनुपर्छ। यदि यस्तो क्वेशन आयो भने हाइट
अफ टावर कति र त्यो बडी के यदि ड्रप गर्छ भने कति समय लाग्छ त्यसलाई के रुट अन्डर t1 इन्टु t2 यो कुरा तपाईले याद हुनु पर्छ ओके ल अब यसको एउटा क्वेशन पनि हेरौं र अगाडि बढौं ओके अब हामी यसको रिलेटिभ मोसन को पार्टमा लाग्छौं राइट र यहाँबाट हाम्रो लेक्चर काइनेमेटिक्स कम्प्लिट भइहाल्छ सुन्नु होला सबभन्दा पहिला यो रिलेटिभ मोसन बुझ्नको लागि म जहिले पनि स्टुडेन्टलाई पढाउँछु त म एउटा एक्जाम्पलबाट स्टार्ट गर्छु के किनभने मेरो लागि यो म्याजिक हो मेरो लागि टोटली एउटा फिजिक्सको म्याजिक हो कसरी सुन्नु होला एउटा एक्जाम्पल यसलाई कुरालाई पहिले सम्झ्न स्टार्ट गरौँ कि यो रिलेटिभ मोसन पढि नै किन रहेछौं राइट सुन्नु होला एउटा एक्जाम्पल हेर्नुस् के छ कि मसँग दुईटा बोइज छ देयर आर टु बोइज यो राम छ र यो श्याम छ राम एन्ड श्याम राइट ओके ओके अब के छ राम श्याम तर्फ भाग्न स्टार्ट गरिदियो के स्पिड होला मानिदियो 30 मिटर पर सेकेन्ड के फरक पर्छ यिनीहरूको बीचको सेपरेसन केही छ माना कि 60 मिटर र यो श्याम चाहिँ अहिले रेस्टमा छ यो रुकेको छ म तपाईसँग सिम्पल एउटा क्वेशन सोधिए कि मलाई बताऊ यो रामलाई श्यामलाई क्याच गर्न कति समय लाग्छ तपाई भन्नुहुन्छ भेरी इजी र यो कस्तो भेलोसिटी यो कांस्टेंट भेलोसिटी कस्तो भेलोसिटी कांस्टेंट भेलोसिटी तपाई भन्नुहुन्छ सर फेरि काइनेमेटिक्स लगाइदिनुस् तपाईकै फोर स्टेप त भन्छु एकदम सही त यसलाई मान्दियो पॉइंट ए र यसलाई मान्दियो के पॉइंट बी म भन्छु ओके सर साइन कन्भेन्सन त यो डाइरेक्सनलाई मान्दिए पोजिटिभ यो डाइरेक्सनलाई मान्दिए पोजिटिभ यो डाइरेक्सनलाई मान्दिए नेगेटिभ खतम त्यसपछि के गिभन डाटा र यो कस्तो भेलोसिटी हो भन कांस्टेंट भेलोसिटी क्वेशन भनेको छ इट मीन्स कि हाम्रो जुन भेलोसिटी छ त्यो कति छ 30 मिटर पर सेकेन्ड र कांस्टेंट भेलोसिटी छ त एक्सेलरेसन त हुँदैन किनभने एक्सेलरेसनको मतलब यो चेन्ज द भेलोसिटी भेलोसिटीलाई बढाउने अथवा घटाउने इट मीन्स कांस्टेंट भेलोसिटी छ त यो बडीको एक्सेलरेसन कति छ 0 छ राइट र यसले कति डिस्प्लेसमेन्ट तय गर्नु छ s = 60 मिटर त हामीलाई टाइम t = वाट र तपाईलाई थाहा छ जब भेलोसिटी के हुन्छ कांस्टेंट हुन्छ त कांस्टेंट भेलोसिटीको एउटै फर्मुला छ v = वाट s/t त v कति दिएछ भने 30 s कति छ 60 t अनि t यहाँबाट t कति आउँछ 2 सेकेन्ड कति मजाले निकाल्दिनु भयो यो कति मजाले आयो हो कि हैन जब राम छ राम 60 ले गइराछ अगाडि 60 मिटरको डिस्टेन्समा श्याम बसेको छ श्याम रेस्टमा छ उभेको छ त्यसलाई क्याच गर्न कति सेकेन्ड लाग्छ 2 सेकेन्ड तर अब कहानीमा आयो ट्विस्ट अब कहानीमा आयो ट्विस्ट अब यो प्रब्लमलाई कम्प्लिकेटेड गरे मैले के गरे कि यही क्वेशन तर अब कहानी के छ कहानी यो छ कि राम त त्यही छ राम अहिले पनि कांस्टेंट भेलोसिटीले नै मुभ गरिरहेछ 30 मिटर पर सेकेन्ड र श्याम अहिले पनि 60 मिटरकै डिस्टेन्समा छ त्यसमा नो डाउट श्याम तर श्याम पनि 5 मिटर पर सेकेन्डले अगाडि भागिरहेछ यसरी अब के यो रामलाई क्याच गर्नलाई के 2 सेकेन्ड लाग्छ हो के अब सोच्न दिमाग खराब भइराछ नि पहिला त मजाले रुकेको थियो श्याम र तपाई मजाले के गर्नुभयो यसमा काइनेमेटिक्स लगाउनुमा निकाल्दिनु भयो अब के छ अब राम पनि मुभ गरिराछ श्याम पनि मुभ गरिराछ र म भनिरहेछु बताऊ रामलाई यसलाई क्याच गर्न कति समय लाग्छ अब कन्फर्म छ जुन तरिका तपाई सोच्नु भयो थियो त्यो तरिकाले दिमागकै लाग्दैन किनभने दुईटा मोसन छ टु मोसन बडी तर म सपोज कुनै म्याजिक लगाइदिउ कुनैमा म्याजिक लगाऊ कुनै जादु लगाऊ र त्यो जादु लगाएर श्यामलाई रोकिदिउ त जसरी श्यामलाई स्टप गरिदिन्छु त यो प्रब्लममा कन्भर्ट भइहाल्छ यो प्रब्लममा कन्भर्ट भइहाल्छ यहाँ के थियो वन मोसन बडी प्रब्लम यहाँ के थियो वन मोसन बडी प्रब्लम यो वाला वन मोसन बडी प्रब्लम हो तर यो वाला के हो टू मोसन बडी प्रब्लम राइट त के हुन्छ तपाई भन्नुहुन्छ सर कुनै म्याजिक लगाएर यो श्यामलाई रोकिदिनुहुन्छ वा स्टप गरिदिनुहुन्छ त यो वाला प्रब्लम एक्ज्याक्ट यो प्रब्लम भइहाल्छ र जसरी हामी सोचे थे निकाल्नको लागि त्यस्तै निकाल्दिन्छु
तो यही मैजिक को नाम हो रिलेटिव मोशन, यही मैजिक को नाम हो रिलेटिव मोशन। व्हाट इज रिलेटिव मोशन? टू मोशन बॉडी प्रॉब्लमलाई वन मोशन बॉडी प्रॉब्लममा कन्भर्ट गर्ने, कन्भर्ट द टू मोशन बॉडी प्रॉब्लम इन्टु वन मोशन बॉडी प्रॉब्लम। यही जुन टेक्निक छ, यही टेक्निक को नाम के हो? रिलेटिव मोशन। त रिलेटिव मोशनलाई के गर्छ? कुनै एउटा बडीलाई रोकिदिन्छ र अर्कोलाई चलाउँछ। तो यो के भइहाल्छ? टू मोशन बॉडी प्रॉब्लम गेट कन्भर्टेड इन्टु वन मोशन बॉडी प्रॉब्लम। तो हामी के गर्छौं? यहाँ रिलेटिव मोशन को टेक्निक लगाउँछौं, कन्सेप्ट लगाउँछौं। और जसरी रिलेटिव मोशन को टेक्निक लगाउँछौं त्यो एउटा बॉडी रुकिहाल्छ, अर्को बॉडी हिड्छ, त्यो टू मोशन बॉडी प्रॉब्लम कन्भर्ट इन्टु वन मोशन बॉडी प्रॉब्लम। और जति हामी पछाडी कन्सेप्ट पढेको छौं त्यो सब वन मोशन बॉडी प्रॉब्लम को तो हुबाहुब सब कन्सेप्ट युज भइहाल्छ। रमाइलो छ नि? This is the real meaning of relative motion. This is the real meaning. Convert the two motion body problem into one motion body problem. तो तपाईं भन्नुहुन्छ सर कुन जादु लगाउनुहुन्छ कि यो रुकिहाल्छ? त त्यो जादुको नाम हो रिलेटिभ मोसन। त कसरी रोक्ने, कसरी के गर्ने यसमा त म एकछिनमा आउँछु। त सबभन्दा पहिला अब त बुझिसक्नुभयो किन रिलेटिभ मोसन आको हो? To convert the two motion body problem into one motion body problem so that you can use our all previous knowledge. राइट ओके। तब सबभन्दा पहिला बुझौँ रिलेटिभ मोसन के हो, यसको के कार्यक्रम छ, त्यसपछि आउला यहीमा कि कसरी हामी रोक्छौं कुनै बडीलाई। ओके, अब हेर्नु बोर्डमा मैले केही ड्राइङ बनाएको छु। यहाँ हामी रिलेटिभ मोसन कसरी गर्छौं तपाईले फिल भइसकेको छ किन गर्छौं? किनभने एक्चुअली मलाई प्रब्लम सल्भ गर्नु छ, टू मोशन बॉडी इन्टु वन मोशन बॉडी, राइट। त त्यसलाई सल्भ गर्नको लागि, त्यहाँ पुग्नको लागि हामीले के म्याथमेटिकली स्ट्रङ हुनुपर्छ, केही कुरालाई बुझ्नुपर्छ। त्यो म्याथमेटिकल हेरौँ के छ। के भन्छ कि देयर आर टू बॉडी ए एन्ड बी, तिनीहरू यसको भेलोसिटी यता छ, यसको भेलोसिटी यता छ, यसको एक्सेलरेसन यता छ, यसको एक्सेलरेसन यता छ, त्यो गिभन छ, राइट ओके। अब क्वेशनमा के भन्छ? मलाई के गर्नु छ? मलाई बी लाई रेस्टमा ल्याउनु छ। आई हैव टू ब्रिङ बी एट रेस्ट। म्याजिक लगाइरहेको छु, किनभने म्याजिक लगाएर म बी लाई रेस्टमा ल्याइदिन्छु। आई हैव टू ब्रिङ बी एट रेस्ट। तपाईँ गरिहाल्नुभयो कि मलाई बी लाई रेस्टमा ल्याउनु छ। त सुन्ने, जसलाई रेस्टमा ल्याउँछौ सब काम त्यसकै रेस्पेक्टमा हुन्छ। जसको रेस्पेक्टमा त्यो रेस्टमा, जसको रेस्पेक्टमा त्यो रेस्टमा। इट मीन्स मलाई कसलाई रेस्टमा ल्याउनु छ? बी लाई। त सब कुरा कसको रेस्पेक्टमा? बी को रेस्पेक्टमा। त के याद गर्ने? जसको रेस्पेक्टमा त्यो रेस्टमा, जसको रेस्पेक्टमा त्यो रेस्टमा, जसको रेस्पेक्टमा त्यो रेस्टमा, त्यो रेस्टमा, त्यो रेस्टमा, जसको रेस्पेक्टमा त्यो रेस्टमा। इट मीन्स जसलाई रेस्टमा ल्याउनु छ सब कुरा त्यसको रेस्पेक्टमा निकाल्नु पर्यो, अथवा उल्टा जसको रेस्पेक्टमा त्यो रेस्टमा। म जसको रेस्पेक्टमा कुरा गर्छु, बुझिहाल्नु होला म त्यसलाई रोकिरहेको छु, वा जुन कुरा रोकेको छ त सब कुरा त्यसकै रेस्पेक्टमा गर्ने। कुरा क्लियर छ? ओके फाइन। अब म के गरिरहेको छु? मलाई बी को रेस्पेक्टमा गर्नु छ। त सुन्ने, हामी जसको रेस्पेक्टमा गर्छौं नि त्यसको सब कुरा पल्टाएर, त्यसको सब कुरा पल्टाएर अर्कोलाई दिइहाल्ने र त्यसको रिजल्टेन्ट निकाल्दिने। के गर्ने? जसको रेस्पेक्टमा हामी गर्छौं त्यसको जति भेलोसिटी, जति एक्सेलरेसन सब पल्टाएर अर्को बडीलाई दिइहाल्ने र अर्को बडीको रिजल्टेन्ट निकाल्ने। जति रिजल्टेन्ट आउँछ त्यही रिलेटिभ मोसन हुन्छ। म यसलाई लेखिरहेको छु है, यसलाई म साइडमा लेखिरहेको छु, यसलाई म साइडमा राखिरहेको छु। जसको रेस्पेक्टमा निकाल्छौ त्यसको सबै कुरा भन्नाले भेलोसिटी एन्ड एक्सेलरेसन सबै कुरा पल्टाएर ए सब नेपाली बुझिहाल्ने, मलाई बहुत स्ट्रङ छ मेरो नेपाली। पल्टाएर त्यसको सबै कुरा पल्टाएर
अर्कोलाई दिने, अर्कोलाई दिने, अर्कोलाई दिने र अर्कोको रिजल्टेंट भेलोसिटी एंड एक्सेलरेशन निकाल्ने, त्यही नै रिलेटिभ मोशन हुन्छ, त्यही नै रिलेटिभ मोशन हुन्छ। कुरा बुझ्नुभयो? जसको रेस्पेक्टमा निकाल्छौ त्यसको सब कुरा पल्टाएर अर्को बडीलाई दिने र अर्कोको के निकाल्दिने, रिजल्टेन्ट भेलोसिटी र रिजल्टेन्ट एक्सेलरेशन जे आउँछ त्यसैको नाम के हुन्छ, रिलेटिभ। कुरा क्लियर छ? यसलाई झन क्लियर गर्नको लागि म गर्न गइरहेको छु अब केही कार्यक्रम। ठीक छ? ओके, म यसलाई इरेज गरिदेऊ। बुझिसक्नुभयो? नोट गरिहाल्नुहोस्, म यसलाई इरेज गरिरहेको छु। ओके, हेरम कसलाई रेस्टमा ल्याउनु छ, बीलाई। त सब कुरा बी को रेस्पेक्टमा र जसको रेस्पेक्टमा गर्नु छ त्यसको सब कुरा पल्टाएर कसलाई दिइहाल्ने, एलाई। इट मिन्स के यसको भेलोसिटी यता छ त पल्टाएर यसलाई यता दिउ, त्यसको भेलोसिटी यता छ त्यसमा पल्टाएर यता दिइहाल्यो, त दिस इज व्हाट, भिबी। राइट? कुरा क्लियर छ? यसको एक्सेलरेसन यता छ त्यसको एक्सेलरेसन पल्टाएर कसलाई दिइहाल्यो, एकमा। त ए को एक्सेलरेसन यता छ त पल्टाएर यसलाई यसरी दिइहाल्यो, एबी। राइट? अब यससँग केही भएको छैन, अब यसको सब खत्म। यसको जुन भेलोसिटी थियो पल्टाएर यसलाई दिइहाल्नु भयो, यसको जुन एक्सेलरेसन थियो पल्टाएर यसलाई दिइहाल्नु भयो। अब यो केमा आयो, रेस्टमा आइहाल्यो। अब यससँग केही छँदै छैन, यो रेस्टमा आयो। अब यो केमा आयो, रेस्टमा। अब यसको के गर्ने, जुन यसको सबै कुरा पल्टाएर जुन यसलाई दिनुभएको छ, यो ए को के निकाल्दिने, रिजल्टेन्ट भेलोसिटी एन्ड रिजल्टेन्ट एक्सेलरेसन, त्यसैको नाम के हुन्छ, रिलेटिभ मोसन। त मलाई बताऊ अब ए को रिजल्टेन्ट भेलोसिटी कति हुन्छ, ए को रिजल्टेन्ट भेलोसिटी कति हुन्छ भन। ए को रिजल्टेन्ट भेलोसिटी एउटा यता त रिजल्टेन्ट के अपोजिट इन डाइरेक्सन के गर्छौ, एउटा फ्याक्टर यता र एउटा फ्याक्टर यता, त रिजल्टेन्ट के पी माइनस क्यू, त कति हुन्छ, भिए माइनस भिबी। कुरा क्लियर? ओके, त यही रिजल्टेन्ट भेलोसिटी को नाम हो भेलोसिटी अफ ए विथ रेस्पेक्ट टू बी। यसैले भन्छ यही रिजल्टेन्ट भेलोसिटी को नाम के हो, भेलोसिटी अफ ए विथ रेस्पेक्ट टू बी। त्यसलाई हामी यसरी लेख्छौँ, भेलोसिटी अफ ए विथ रेस्पेक्ट टू बी इज इक्वल टू भिए माइनस भिबी। राम्ररी बुझ्ने है, जति कुरा हुन्छ त्यसलाई पल्टाएर जब अर्कोलाई दिन्छौ र त्यसको जुन हामी रिजल्टेन्ट निकाल्छौ त्यही रिजल्टेन्टको नाम नै यो हुन्छ के। इट मिन्स के यसलाई कसरी पढिन्छ, भेलोसिटी अफ ए विथ रेस्पेक्ट टू वाट, बी। यो कसरी आको, कसको रेस्पेक्टमा, बी को। त बी को सब कुरा पल्टाएर एलाई दिए र ए को के निकाले, रिजल्टेन्ट। त्यही रिजल्टेन्टको नाम के हो, भेलोसिटी अफ ए विथ रेस्पेक्ट टू वाट, बी। खत्म। अब एक्सेलरेसन हेर, रिजल्टेन्ट एक्सेलरेसन बताऊ, रिजल्टेन्ट एक्सेलरेसन बीलाई त रेस्टमा लाउनु छ, रिजल्टेन्ट एक्सेलरेसन, रिजल्टेन्ट एक्सेलरेसन बताऊ, रिजल्टेन्ट एक्सेलरेसन, रिजल्टेन्ट एक्सेलरेसन कसको, ए को। त रिजल्टेन्ट एउटा एक्सेलरेसन यता एउटा एक्सेलरेसन यता के गर्ने, घटाउने। इट मिन्स यो रिजल्टेन्ट एक्सेलरेसन कति आउँछ, ए माइनस वाट, एबी। यही रिजल्टेन्ट एक्सेलरेसन को नाम के हो, एक्सेलरेसन अफ ए विथ रेस्पेक्ट टू बी, दैट इज ए माइनस वाट, एबी। दिस टेक्निक यही हो, पल्टाउने र दिने र रिजल्टेन्ट निकाल्ने। अब यिनीहरू एंगलमा पनि हुन सक्थ्यो, त के गर्थे, पल्टाएर दिन्थे र रिजल्टेन्ट निकाल्थे नि। त त्यो जेनरल हो, तपाईँ हामी यसरी पनि याद गर्छौँ, सेम डाइरेक्सनमा छ भने घटाउने, अपोजिटमा छ भने जोड्ने। यदि परपेन्डिकुलर गयो भने, यदि एंगलमा गयो भने, त हो यो जेनरल हो। बस पल्टाउने, जसको रेस्पेक्टमा गर्छु त्यसको सब कुरा पल्टाउने, अर्कोलाई दिने, अर्कोको रिजल्टेन्ट निकाल्ने, त्यसैको नाम रिलेटिभ मोसन। खत्म। यो भन्दा बाहेक केही छैन। ठीक छ, र जसलाई रेस्टमा ल्याउँछौ त्यसको सब कुरा पल्टाएर अर्कोलाई दिइहाल्छौ, यही थियो रिलेटिभ मोसन। यही के थियो भन, रिलेटिभ मोसन। अब यसको रिलेटेड केही प्रब्लम गरौँ, यसको रिलेटेड
केही प्रब्लम टेक्निक यही हो, पल्टाएर दिने। त्यो डाइरेक्सन यताउता जसरी पनि हुन सक्छ, त्यो केही फरक पर्दैन, राइट। अब यसको रिलेटेड केही प्रब्लम गरौँ, राइट। जसलाई रेस्टमा ल्याउँछु त्यसको सब कुरा पल्टाएर अर्कोलाई दिन्छु, ओके। त्यो प्रब्लम गरौँ राम एन्ड श्याम वाला, ओके। ल सुनम क्वेसन के छ, राम छ र श्याम छ, तिनीहरू इनिसियली कति डिस्टेन्समा छ 100 मिटरमा। यो रामलाई श्यामलाई पकड्नु छ, समात्नु छ। यो रामलाई श्यामलाई समात्नु छ। राम मुभ गरिरहेछ 30 मिटर पर सेकेन्डले यो डाइरेक्सनमा र त्यही डाइरेक्सनमा श्याम पनि मुभ गरिरहेछ। त्यदि सम्हाल्नु भन्छु यार, श्यामलाई समात्नु छ त श्यामलाई समात्नको लागि सबभन्दा बेस्ट हुन्छ यदि श्यामलाई के रेस्टमा ल्याइदिउ। यदि श्याम रुकिहाल्छ त बस कसलाई मुभ गर्नुपर्छ, रामलाई। त मजाले हाम्रो दिमाग काम गर्छ नि स्टार्टिङ जस्तै, ओके। त म के गरिरहेको छु, म कसको टेक्निक लगाऊ भन, रिलेटिभ मोसनको। त कसको रेस्पेक्टमा गरौँ, श्यामको, किनभने श्यामलाई केमा ल्याउनु छ, रेस्टमा। जसलाई रेस्टमा ल्याउनु छ त्यसको रेस्पेक्टमा, र जसको रेस्पेक्टमा त्यसको सब कुरा पल्टाएर अर्कोलाई दिने र काम गर्ने, ओके। इट मिन्स म अप्सन हेरिहाल्नु भयो, अप्सन इरेज गरिदिउ, राइट। अप्सन हेरिसक्नु भएको छ, ओके। अब सुन्ने, रेस्टमा कसले ल्याउनु छ, श्यामलाई। रामलाई रेस्टमा नल्याउने, हेर्ने क्वेसनको अकर्डिङ कसलाई रेस्टमा ल्याउँदाखेरि हाम्रो काम आसान हुन्छ। अब कसैले एलाई रेस्टमा ल्याएर एलाई नपकड्न थाल्ने, ठिक छ नि, त्यसको अलिकति क्वेसनमा ध्यान पनि दिने, ओके। इट मिन्स के श्याम मस्ट बी एट रेस्ट। श्याम ब्रिङ श्याम एट रेस्ट, ब्रिङ श्याम एट रेस्ट, ब्रिङ श्याम एट रेस्ट। श्यामलाई रेस्टमा ल्याऊ, ब्रिङ श्याम एट रेस्ट। श्यामलाई रेस्टमा ल्याऊ। त श्यामलाई रेस्टमा ल्याउको मतलब के, श्याम रेस्टमा, जो रेस्टमा त्यसको रेस्पेक्टमा। त कसको रेस्पेक्टमा, श्यामको रेस्पेक्टमा। त जसको रेस्पेक्टमा त्यसको सब कुरा पल्टाएर कसलाई दिने, रामलाई। त मलाई बताऊ श्यामको भेलोसिटी कता छ, यता 5 मिटर पर सेकेन्ड। त त्यसलाई पल्टाएर यता, त यता छ भने पल्टाएर यता दिन्छौ, त 5 मिटर पर सेकेन्ड। र यहाँ एक्सेलरेसनहरु छैन, एक्सेलरेसन भनेको छैन। एक्सेलरेसन भनेको छैन भने एक्सेलरेसन खेल्दै खेल्दैनौँ हामी। एक्सेलरेसन यहाँ भनेको हुन्थ्यो भने त्यस्तो पनि क्वेसन लिन्छु। यहाँ एक्सेलरेसन छैन, त बस हामी भेलोसिटीसँग खेल्छौँ, ओके ओके। अब सुन्ने, यो त भइसक्यो। अब जसरी यसको भेलोसिटी यसलाई पल्टाएर दिनुभयो त्यसको भेलोसिटी त खत्तम, यसको भेलोसिटी त खत्तम। यो केमा आइहाल्छ, रेस्टमा। त्यो कस्तो बनिहाल्छ, अब यस्तो प्रब्लम बनिहाल्छ। यो प्रब्लम यसरी कन्भर्ट भयो, यसरी। अब मसँग राम छ, राम छ र श्याम केमा आयो भन, श्याम केमा आयो, रेस्टमा। श्याम केमा आयो, रेस्टमा। अब मलाई बताऊ, अब रामको भेलोसिटी कसको रेस्पेक्टमा निकाल्ने, श्यामको रेस्पेक्टमा। यसलाई मैले ए मानिदिएँ, यसलाई मैले के मानिदिएँ, बी। त मैले के भने थिएँ, पल्टाएर दिने, यसको के निकाल्ने, यसको के निकाल्ने, रिजल्टेन्ट भेलोसिटी। त मलाई बताऊ यसको रिजल्टेन्ट भेलोसिटी कति, 30 - 5, 30 - 5 कति, 25। इट मिन्स अब रामको भेलोसिटी कति भयो, 25 मिटर पर सेकेन्ड। डिस्टेन्स कति छ भन, 100 मिटर। इट मिन्स दिस प्रब्लम नाउ कन्भर्टेड इन्टु दिस प्रब्लम। अब सिम्पल भइहाल्यो। अब श्याम रेस्टमा आइहाल्यो, राम कति भेलोसिटीले मुभ गरिरहेछ, 25 मिटर पर सेकेन्ड। त मलाई बताऊ यो रामलाई यसलाई यो 100 मिटर तय गर्न के मतलब रेस्टमा चाहिँ यही रुकिरहन्छ। इट मिन्स अब रामलाई यो श्यामलाई समात्न कति समय लाग्छ, 4 सेकेन्ड। किनभने भेलोसिटी कति छ, दिस र डिस्टेन्स इज दिस। इट मिन्स के लेख्न मिल्छ, भेलोसिटी कति, भेलोसिटी इज इक्वल टु डिस्टेन्स बाइ टाइम, डिस्प्लेसमेन्ट बाइ टाइम। त भेलोसिटी कति भयो, 25, डिस्प्लेसमेन्ट कति भयो, 100 बाइ टाइम। त टी इज इक्वल टु कति आयो, 100 बाइ 25, मतलब के 4 सेकेन्ड आन्सर, 4 सेकेन्ड आन्सर। इट मिन्स के 4 सेकेन्ड पछि समात्छ। त हेर्नु भयो, 2 मोसन बडी प्रब्लम कन्भर्टेड इन्टु 1 मोसन बडी प्रब्लम। त्यसको जति कुरा हुन्थ्यो पल्टाएर यसलाई दिन्थे, यसको जति कुरा हुन्थ्यो पल्टाएर यसलाई दिन्थे। यही क्वेसनमा यसरी हुन्थ्यो भने, यही क्वेसनमा यसरी हुन्थ्यो भने भन, यही क्वेसन हुन्थ्यो यसरी हुन्थ्यो भने सेम क्वेसन, र यसरी त्यसले भनिदिन्थ्यो यही क्वेसनमा, यही क्वेसनमा भनिदिन्थ्यो कि श्यामसँग एक्सेलरेसन पनि छ 1 मिटर पर सेकेन्ड स्क्वायरको। श्यामसँग एक्सेलरेसन पनि छ 1 मिटर पर सेकेन्ड स्क्वायरको। यो क्याच गर्न सक्छ कि सक्दैन मैले प्रोसेस सिकाइरहेको छु, ठिक छ। अब श्यामसँग पनि एक्सेलरेसन छ 1 मिटर पर सेकेन्ड स्क्वायरको, योसँग पनि एक्सेलरेसन छ 4 मिटर पर सेकेन्ड स्क्वायरको। अब एक्सेलरेसन पनि दिइहाल्यो,
त के गर्थे फेरि यसको सब कुरा पल्टाएर यसलाई दिन्छु र यसलाई रेस्टमा ल्याउँछु। त फेरि के गर्छु ब्रिङ श्याम एट रेस्ट, ब्रिङ श्याम एट रेस्ट, ब्रिङ श्याम एट रेस्ट। त्यसको सब कुरा पल्टाएर यसलाई दिन्छु, जसलाई रेस्टमा त्यसको रेस्पेक्टमा र जसको रेस्पेक्टमा त्यसको सब कुरा पल्टाएर अर्कोलाई दिने। इट मिन्स यसको भेलोसिटी 5 मिटर पर सेकेन्ड यता छ त 5 पल्टाएर यता दिइहाल्छु, ठिक छ। 1 मिटर पर सेकेन्ड स्क्वायर यो डाइरेक्सनमा छ त पल्टाएर यसलाई यता दिन्छु त 1 मिटर पर सेकेन्ड स्क्वायर। अब यसको के निकालिदिन्छु रिजल्टेन्ट भेलोसिटी। त मलाई बताऊ यसको रिजल्टेन्ट भेलोसिटी कति हुन्छ 30 माइनस 5 कति 25। इट मिन्स के भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी कति आइहाल्छ भन 25 लेख्न सिकाछु। अब यसको पनि दुवैको रिजल्टेन्ट निकाल्छु एक्सेलरेसन त 4 यता र 1 यता त कति आउँछ 3 त त्यो के हुन्छ रिलेटिभ के रे रिजल्टेन्ट एक्सेलरेसन र त्यसैको नाम के हो एक्सेलरेसन अफ ए विथ रेस्पेक्ट टु व्हाट बी कति 4 माइनस 1 कति आयो 3 मिटर पर सेकेन्ड स्क्वायर। इट मिन्स अब यो प्रब्लम यस्तोमा कन्भर्ट भयो कि भएन कस्तोमा यसलाई साइडमा लेख यो एक्सेलरेसनलाई यता लेखिदियो 3 मिटर पर सेकेन्ड स्क्वायर। इट मिन्स अब यो प्रब्लम यस्तोमा कन्भर्ट भयो श्याम त आयो रेस्टमा, श्याम आयो रेस्टमा, श्याम आयो रेस्टमा। अब राम चाहिँ कति भेलोसिटीले गइराछ 25 र कति एक्सेलरेसनले गइराछ 3 मिटर पर सेकेन्ड स्क्वायर र कति डिस्टेन्स ट्राभल गर्नु छ भन कति डिस्टेन्स ट्राभल गर्नु छ त्यसलाई भन छिटो 100 मिटर। तब फेरि के गर्ने काइनेमेटिक्स लगाइदिने यस इज इक्वल टु यूटी प्लस हाफ एटी स्क्वायर किनभने इनिशियल भेलोसिटी थाहा छ 25 किन त रेस्टमा आइसक्यो 25 मिटर पर सेकेन्ड एक्सेलरेसन कति छ 3 मिटर पर सेकेन्ड स्क्वायर राइट र डिस्प्लेसमेन्ट कति छ 100 मिटर त टाइम इज इक्वल टु वाट त के लागिहाल्छ भन यस इज इक्वल टु यूटी प्लस हाफ एटी स्क्वायर भ्यालु पुट गर्छु र के आइहाल्छ टाइम आइहाल्छ। त कुरा क्लियर छ होप तपाईले अलिअलि कुराहरु बुझ्नुभयो होला। केही अर्को क्वेशन लियौं हामी रिलेटिभ मोसनको कन्सेप्टमा राइट र यहाँबाट फेरि हामी रिलेटिभ मोसनको केही कन्सेप्ट क्लियर गरौँ। हेर्नु होला क्वेशन के छ अ बल इज ड्रप्ड फ्रम द टप अफ अ टावर अ बल इज ड्रप्ड अ बल इज व्हाट ड्रप्ड एउटा बललाई के गरिरहेछ ड्रप फ्रम व्हाट टप अफ टावर त्यो टावर होला कहीं यो ग्राउन्ड भयो राइट। इट मीन्स a ball is dropped from a top of tower त्यो टावरबाट बल के गइरहेछ भने ड्रप गइरहेछ ओके र टावरको हाइट कति दिएको छ भने 100 मिटर कति दिएको छ 100 मिटर। a ball is dropped from the top of a tower of height what 100 meter simultaneously another ball is thrown upward with a speed of what 50 मिटर पर सेकेन्ड र तलबाट के गरे त्यही समय जब यो बललाई के ड्रप गरे त्यही समयमा म तलबाट के गरे एउटा बडीलाई थ्रो गरे माथि 50 मिटर पर सेकेन्ड को स्पिडले ओके के भन्छ देन आफ्टर व्हाट टाइम डू दे क्रस इच अदर कति समयपछि यिनीहरू एकअर्कालाई क्रस गर्छन् मतलब मिट गर्छन्। त फेरि हेर यो बडी पनि ड्रप भन्छ भने तल आउँछ र यो बडी के माथि जान्छ र कहीं न कहीं त मिट गर्छन्। तर फेरि यहाँ कतिवटा मोसन बडी प्रब्लम हो 2 मोसन बडी प्रब्लम यसलाई के गरौँ 1 मोसन बडी प्रब्लममा के गरौँ भन कन्भर्ट गरौँ कन्भर्ट द 2 मोसन बडी प्रब्लम इन्टु 1 मोसन बडी प्रब्लम यही रिलेटिभ मोसन हो। इट मिन्स के यसलाई म भनिदिए बडी ए र यसलाई के मानिदिए मैले बडी बी। इट मिन्स म के गरौँ कुनै एउटालाई रेस्टमा ल्याइदिन्छु भने के मिट त गरिहाल्छ यसलाई पनि रेस्टमा ल्याइदिन्छु तर पनि यसलाई स्ट्राइक गरिदिन्छ यसलाई रेस्टमा ल्याइदिन्छु यो पनि के माथि मुभ गरेर यसलाई के मिट गरिहाल्छ। इट मिन्स हामी क्वेशन हेरेर पनि डिसाइड गर्नुपर्छ कसलाई रेस्टमा ल्याएपछि हाम्रो काम बनिहाल्छ। त अहिले म के यसलाई रेस्टमा ल्याइरहेको छु त म के गरिरहेको छु ब्रिङ ए एट रेस्ट ब्रिङ ए एट रेस्ट। अब म यसलाई रेस्टमा ल्याइरहेको छु त जसलाई रेस्टमा ल्याउने त्यसको रेस्पेक्टमा सब काम गर्ने र जसको रेस्पेक्टमा सब काम गर्ने त्यसको जति पनि कुरा छ पल्टाएर कसलाई दिइहाल्ने अर्कोलाई दिइहाल्ने हो कि हैन। इट मिन्स हामी कसलाई रेस्टमा ल्याइरहेछौँ एलाई रेस्टमा ल्याइरहेछौँ त सबै काम कसको रेस्पेक्टमा हुन्छ ए को रेस्पेक्टमा त एसँग जति जति कुरा छ सब पल्टाएर कसलाई दिइहालु बीलाई। तब हेर बी को हालत हेर के छ मलाई बताऊ ए मा एक्सेलरेसन कहाँ हुन्छ तल जी हुन्छ नि हुन्छ कि हुँदैन हुन्छ र हामीलाई थाहा छ बी मा पनि एक्सेलरेसन कहाँ हुन्छ तल जी हुन्छ। त मलाई बताऊ
ए सँग एक्सेलरेसन कहाँ छ तल जी, त यो एक्सेलरेसन पल्टाएर कसलाई दिइहालौ बी लाई, त बी लाई पल्टाएर दिन्छु भने यसको एक्सेलरेसन जी तल छ र ए को एक्सेलरेसन पल्टाएर कसलाई दिन्छु बी लाई, त कहाँ दिन्छु माथि जी, त यो जी र यो जी त के कटिहाल्छ। इट मिन्स मैले भने थिए ए को जति कुरा छ पल्टाएर कसलाई दिइहाल्ने बी लाई दिइहाल्ने, त त्यो के भइहाल्छ रेस्टमा आइहाल्छ। त्यसको यससँग के थियो एक्सेलरेसन जी तल थियो, त त्यसलाई पल्टाएर कसलाई दिइहाले बी लाई दिइहाले। इट मिन्स अब बी को के निकाल्दिने रिजल्टेन्ट एक्सेलरेसन, र त्यही रिजल्टेन्ट एक्सेलरेसन को नाम के भइहाल्छ एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु वाट ए, त त्यसलाई कसरी लेखिन्छ एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु वाट ए। इट मिन्स के जी माइनस जी कट्यो, जी माइनस जी कट्यो इक्वल टु वाट 0 आयो। अब के भेलोसिटी हेरौँ, एसँग अहिले भेलोसिटी कति छ भन, एसँग भेलोसिटी कति छ भेलोसिटी, एसँग भेलोसिटी अफ ए अहिले कति छ 0 र योसँग भेलोसिटी अफ बी कति छ भेलोसिटी अफ बी कति छ 50, त यसको भेलोसिटी पल्टाएर कसलाई दिने फेरि बी लाई दिने, त यसको भेलोसिटी कति छ 0, त पल्टाएर कसलाई दिइहालु यसलाई दिइहालु बी लाई, त कति जान्छ 0, किनभने एसँग भेलोसिटी कति थियो 0, त यसको भेलोसिटी पल्टाएर म कसलाई दिइहाले बी लाई दिइहाले। त अब के भइहाल्छ अब बी को के निकालिदियो के रे रिजल्टेन्ट भेलोसिटी, त रिजल्टेन्ट भेलोसिटी के सेम डाइरेक्सनमा छ भने जुटिहाल्छ, त त्यसैको नाम के भइहाल्छ रिलेटिभ। इट मिन्स वाट एक्सेलरेसन के रे भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु वाट ए कति आउँछ 50 माथि र 0 पनि के माथि त कति हो प्लस, त 50 प्लस 0 कति भयो 50 मिटर पर सेकेन्ड। यसको मतलब यो क्वेशन कसरी कन्भर्ट भयो भन, यो क्वेशन त यस्तो फर्मेटमा आइहाल्यो, यो क्वेशन सिम्पल यो भइहाल्यो कि मसँग के छ बी छ र बी कति भेलोसिटीले माथि गइरहेछ भन 50 मिटर पर सेकेन्डले राइट, र माथि को छ ए छ र ए मा केमा आइहाल्यो रेस्टमा, र यो कति हाइटमा छ भन 100 मिटरमा, र यसको एक्सेलरेसन के भइसकेछ भन एक्सेलरेसन कति भइसकेछ 0। इट मिन्स यसको एक्सेलरेसन कति भइसकेछ 0। यो प्रब्लममा कन्भर्ट भयो कि भन टु मोसन बडी कन्भर्टेड इन्टु वाट वन मोसन बडी। अब यो केमा आयो रेस्टमा आयो। इट मिन्स के भयो यो रेस्टमा आइसकेपछि अब जुन हाम्रो ए छ जुन बडी ए छ र यो के थियो बी त रेस्टमा आइसक्यो, सरी यो हाम्रो ए थियो र हाम्रो के छ बी सरी। इट मिन्स हाम्रो त ए केमा आइसक्यो रेस्टमा, अब बी मुभ गरिरहेछ, बी कतिले मुभ गरिरहेछ 50 मिटर पर सेकेन्डले, र त्यसको एक्सेलरेसन कति छ 0। इट मिन्स बी सँग कति भेलोसिटी छ 50 मिटर पर सेकेन्ड र त्यसको एक्सेलरेसन कति भइसकेको छ 0। यसको मतलब कुनै बडीसँग एक्सेलरेसन 0 छ त त्यो कस्तो भेलोसिटी भइहाल्छ कन्स्टेन्ट भेलोसिटी। यसको मतलब बी सँग तब एक्सेलरेसन छैन र बसँग त्यससँग कति भेलोसिटी छ 50। इट मिन्स 50 कस्तो भेलोसिटी भयो कन्स्टेन्ट भेलोसिटी, किनभने बी को एक्सेलरेसन के छ 0। त हामीलाई थाहा छ कन्स्टेन्ट भेलोसिटी को फर्मुला डिस्प्लेसमेन्ट बाइ टाइम। इट मिन्स ए त रेस्टमा त्यो बी जान्छ माथि र यसलाई के स्ट्राइक गर्छ, त्यसले कति डिस्टेन्स ट्राभल गर्नुपर्छ 100। इट मिन्स यो कस्तो भेलोसिटी भइसकेको छ भन कन्स्टेन्ट भेलोसिटी। त कन्स्टेन्ट भेलोसिटी को फर्मुला के भन, कन्स्टेन्ट भेलोसिटी को फर्मुला के हुन्छ, कन्स्टेन्ट भेलोसिटी को फर्मुला म यहाँ लेखिदिरहेको छु। कन्स्टेन्ट भेलोसिटी मतलब डिस्प्लेसमेन्ट बाइ टाइम, यहाँबाट यहाँ डिस्प्लेसमेन्ट त्यसले कति तय गर्नुपर्छ 100 डिस्प्लेसमेन्ट बाइ टाइम इम्प्लाइज भेलोसिटी कति छ 50 इक्वल टु 100 बाइ टाइम। यसलाई सल्भ गर्नुहुन्छ भने कति आउँछ 100 बाइ 50 मतलब कति 2 सेकेन्ड आन्सर, 2 सेकेन्ड आन्सर। 2 मोसन बडी इन्टु 1 मोसन बडी। अब यही क्वेशनमा यसले त्यसले यसरी भनिदिन्थ्यो भने बुझिसक्नुभयो कसरी मैले गरे ओके। अब यही क्वेशनमा त्यसले यसरी भनिदिन्थ्यो भने सेम क्वेशन राइट, सेम क्वेशन सब कुरा सेम, तर त्यसले यसरी भनिदिन्थ्यो कसरी यसरी सेम क्वेशनमा त्यसले अब यसरी भनिदिन्थ्यो कसरी कि अब यो बडीलाई अ बडी इज ड्रप्ड नभनेर के भन्थ्यो अ बडी इज थ्रोन, अ बडी इज थ्रोन with a body is thrown with 25 meter per second from the top of tower। यही क्वेश्चन हुँदो तर के भनिन्थ्यो बडी इज थ्रोन विथ 25 meter per second from the top of tower, a body is thrown with 25 meter per second down, a body is thrown with 25 meter per second down from the top of tower।
त अब क्वेशनमा के बस ट्विस्ट गरिदियो कि अब बडीलाई माथिको बडीलाई ड्रप गरिरहेको छैन, माथिको बडीलाई के गरिरहेछ फालिरहेछ तल कतिले 25 मिटर पर सेकेन्डले। त के कस्तो भइहाल्थ्यो क्वेशनमा न, यो कस्तो भइहाल्थ्यो सब कहानी कस्तो हुन्थ्यो भन, यस्तो भइहाल्थ्यो। फेरि सुन, अब यो बडीलाई त ड्रप गरिरहेको छैन, ए बडीलाई कतिले फालिरहेको छु तल 25 मिटर पर सेकेन्ड र यसलाई कतिले फालेछु माथि 50 मिटर पर सेकेन्ड। त्यही क्वेशन, अब ड्रप छैन माथिको पनि बडीलाई के 25 ले फाले। तब पनि कहानी त्यही, ब्रिङ एट रेस्ट, यससँग जे जति छ पल्टाएर कसलाई दिने बीलाई, त्यसपछि ए रेस्टमा आइहाल्छ र बी के गर्छ मुभ गर्छ र त्यहाँ के गर्ने सल्भ गर्ने सिकाइसकेछु। ओके, इट मिन्स के फेरि के गर्छौ, ए को एक्सेलरेसन त अहिले पनि तलै हुन्छ जी र यसको पनि एक्सेलरेसन के हुन्छ तलै जी। इट मिन्स के यसको एक्सेलरेसन फेरि पल्टाएर के बीलाई दिनुहुन्छ त कहानी यही आउँछ, एक्सेलरेसनमा त केही फरक पर्दैन। त अहिले पनि के हुन्छ, अब बी को के निकाल्ने रिजल्टेन्ट एक्सेलरेसन र त्यसैको नाम के हो एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु वाट ए। त कति जी माइनस जी 0 खतम, त्यसलेसम्म त केही फरक पर्दैन। अब भेलोसिटी हेर्ने, अब यो 25 मिटर पर सेकेन्ड यसलाई रेस्टमा ल्याइरहेको छु त ए को भेलोसिटीलाई पल्टाएर कसलाई दिइहाल्यो बीलाई दिइहाल्यो। त मलाई बताऊ यससँग कति थियो 25 मिटर पर सेकेन्ड, अब पल्टाएर अझै कति दिइहाल्यो, यो बीलाई अझै पल्टाएर कति दिइहाल्यो 25 मिटर पर सेकेन्ड। यो भेलोसिटीलाई पल्टाएर यसलाई अझै कति दिइहाल्यो 25 मिटर पर सेकेन्ड। त मलाई बताऊ जब पल्टाएर दिनुहुन्छ त बीसँग एउटा थियो 50 र पल्टाएर अझै तपाईँ कति दिनुभयो 25, त कति भयो तपाईँको, यो कति भयो भन 75, कति भयो 75 भयो। इट मिन्स यो के जुडिहाल्छ। अब कति हुन्छ भन 50 माथि प्लस पल्टाएर दिनुपर्छ 25, त कति भइहाल्यो 75 मिटर पर सेकेन्ड, 75 मिटर पर सेकेन्ड। इट मिन्स अब प्रब्लम यसरी फेरि कन्भर्ट भयो, कसरी यो प्रब्लम फेरि यसरी कन्भर्ट भयो कि मसँग के छ बी छ, ए केमा आयो रेस्टमा, ए रेस्टमा र बी कति भेलोसिटीले माथि गइरहेछ अब 75 मिटर पर सेकेन्ड। त्यसलाई कति डिस्टेन्स ट्राभल गर्नु छ 100 मिटर र यसको एक्सेलरेसन कति भइसकेको छ 0। हेर एक्सेलरेसन 0 भइसक्यो र त्यसमा कति भेलोसिटी भइसक्यो 25 मिटर पर सेकेन्ड, राइट। त इट मिन्स अब यो जुन बी छ यो बीसँग कति भेलोसिटी छ 25 मिटर पर सेकेन्ड र एक्सेलरेसन कति छ 0। इट मिन्स कस्तो भेलोसिटी भयो कन्स्ट्यान्ट भेलोसिटी र कन्स्ट्यान्ट भेलोसिटीको लागि फेरि फर्मुला के हो डिस्प्लेसमेन्ट टाइप बाइ टाइम। द कन्स्ट्यान्ट भेलोसिटी इज इक्वल टु डिस्प्लेसमेन्ट बाइ टाइम, डिस्प्लेसमेन्ट कति 100 बाइ वाट टाइम। त यो के भेलोसिटी कति छ यो हेर्ने है, यो वाला भी त कति भयो 75 डिवाइडेड 100 बाइ टी। यसलाई सल्भ गर्ने जति एन्सर आउँछ। इट मिन्स के कहानीमा के बस के पल्टाएर दिनु छ, एउटा रेस्टमा आउँछ अर्को मुभ गर्छ, कहानी खतम। यही त थियो, राइट। ओके, नेक्स्ट क्वेशन हेरौँ के भन्छ, टु बडीज one held 1 meter above the other, टु बडीज one held 1 meter above the other directly। यसको मतलब यस्तो छ, दुईटा बडी छ, राइट, एउटा बडी ए र एउटा बडी बी। टु बडीज one held 1 meter above the other, एउटा बडीलाई अर्को बडीको 1 मिटर माथि के गरेको छ हेल्ड गरेको छ, राखेको छ यसरी। आर रिलिज साइमल्टेनियसली र यिनीहरूलाई के गरिदियो ग्राउन्ड तल छ, यिनीहरूलाई के गरिदियो भन साइमल्टेनियसली यिनीहरूलाई छोडिदियो, ड्रप गरिदियो, दुवैलाई ड्रप भनेछ। इट मिन्स यसको पनि इनिशियल भेलोसिटी युए 0 छ, यसको पनि इनिशियल भेलोसिटी युबी 0 छ। क्लियर? ओके। एन्ड फल अन्डर ग्राभिटी आफ्टर 3 सेकेन्ड देयर रिलेटिभ सेपरेसन विल बी। मलाई बताउनु छ यिनीहरूको यो रिलेटिभ सेपरेसन कति हुन्छ, यिनीहरूको जुन बीचको सेपरेसन छ 3 सेकेन्ड पछि कति। त सुन्ने फेरि टु मोसन बडी प्रब्लम, एउटालाई रोकेर हेरौँ के भइरहेछ। इट मिन्स के म कसलाई रोकिदिउँ, म बीलाई रोक्छु कि एलाई, म जसलाई पनि रोक्न सक्छु। सबभन्दा बेस्ट हुन्छ बीलाई रोकिदिउँ किनभने ए तल आइरहेछ, राइट। जसलाई पनि रोक्न सक्नुहुन्छ इट्स योर चोइस, रिजल्ट सेम आउँछ। इट मिन्स ब्रिङ बी एट रेस्ट, ब्रिङ बी इन रेस्ट, बीलाई रेस्टमा ल्याऊ, बीलाई के गर भन रेस्टमा ल्याऊ। जब बीलाई रेस्टमा ल्याउँछु, जब बीलाई रेस्टमा ल्याउँछु त बीसँग जति पनि कुरा छ पल्टाएर कसलाई दिन्छु एलाई दिन्छु कि दिनु भन। त एसँग एक्सेलरेसन तल जी छ कि छैन छ, बीसँग पनि एक्सेलरेसन जी छ कि छैन छ। ओके, त म के गर्छु मलाई कसलाई रेस्टमा ल्याउनु छ बीलाई,
त जसलाई रेस्टमा ल्याउनु छ त्यसको रेस्पेक्टमा र जसको रेस्पेक्टमा गर्नु छ सब कुरा पल्टाएर अर्कोलाई दिने। इट मिन्स वाट, बीलाई रेस्टमा ल्याउनु छ त बीसँग जति कुरा छ पल्टाएर अर्कोलाई दिउ। त बीसँग एक्सेलरेसन जी तल छ कि छैन, त्यसको एक्सेलरेसन पल्टाएर कसलाई दिइहाल, एलाई। त ए को एक्सेलरेसन त जी तल थियो, अब यो एक्सेलरेसन पल्टाएर उलाई दिन्छौ यसै माथि भयो। अझै ए को भेलोसिटी 0 थियो तल, राइट, 0, र बी को पनि भेलोसिटी 0 छ, त्यसको फेरि भेलोसिटी पल्टाएर त्यसलाई दिन्छौ त माथि के फेरि 0 दिन्छौ, हैन गर्छौ। 0 थियो 0 त पल्टाएर 0 0 गर्छौ, हैन गर्छौ। ओके, तब के गर्छौ, इट मिन्स के सब कुरा यसको पल्टाएर उलाई दिइसकेपछि त रेस्टमा आइहाल्छ। तब निकालिहाल के हुन्छ, इट मिन्स के अब के गर्ने, सब कुरा बी को पल्टाएर एलाई दिइहाले, सब कुरा बी को पल्टाएर एलाई दिइहाले त ए को के रिजल्टेन्ट एक्सेलरेसन एन्ड रिजल्टेन्ट भेलोसिटी हेर्छु र त्यसैको नाम के हो, रिलेटिभ। इट मिन्स वाट, के निकाल्छु, एक्सेलरेसन अफ ए विथ रेस्पेक्ट टु वाट, बी, जसको रेस्पेक्टमा त्यो रेस्टमा पर्ने तरिका एक्सेलरेसन अफ ए विथ रेस्पेक्ट टु बी। ओके, कति छ, जी माइनस जी, अपोजिट सब कट्यो 0, पर्फेक्ट। भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी कति, 0 माइनस 0, अपोजिट कट्यो 0। इट मिन्स तपाईँ के हेरिराख्नुपर्छ, इट मिन्स यो प्रब्लम यस्तोमा कन्भर्ट भयो। दिस इज योर ग्राउन्ड, दिस इज योर ग्राउन्ड, अनि यो तपाईको बी जुन केमा आइसकेको छ, रेस्टमा, अनि हामीसँग के छ ए, र ए सँग पनि के भइसक्यो, ए सँग पनि एक्सेलरेसन 0, ए सँग पनि एक्सेलरेसन 0, यो ए हो र यो बी हो। बी लाई त रेस्टमा लाइसकेको छु, अब बी ए को हालत हेर के छ, ए को हालत के छ, एक्सेलरेसन के भयो 0, त्यसको भेलोसिटी पनि के भयो 0। ल, जब कुनै पटिसँग एक्सेलरेसन 0 भइहाल्यो र भेलोसिटी 0 भइहाल्यो त यो पनि त रेस्टमा आइहाल्यो नि, र अलरेडी म यसलाई रेस्टमा राखेछु त दुवै त रेस्टमा आइहाल्यो, कहाँ मुभ गर्छ अब। इट मिन्स यिनीहरूको जुन बीचको सेपरेसन 1 मिटर छ त्यो जहिले पनि कति रहन्छ, 1 मिटर नै रहन्छ के, जुन त्यसको बीचको रिलेटिभ सेपरेसन छ। किन रिलेटिभ हेर्नु छ, समझमा आइरहेछ, किनभने जब यसको सब कुरा पल्टाएर म एलाई दिन्छु त बी त रेस्टमा आयो, त अब बी रेस्टमा आएपछि त ए को हालत के भइसक्यो, ए को एक्सेलरेसन 0 भइसक्यो र ए को भेलोसिटी 0। जब एक्सेलरेसन 0 भेलोसिटी 0, ए पनि रेस्टमा आयो र एलाई त म रेस्टमा गरिसकेको छु, दुवै के भयो, रेस्ट। जब दुवै रेस्टमा भयो त सेपरेसन त कहिले पनि घट्दै बढ्दैन, दुवै रेस्टमा त कोही मुभै गरिरहेछ नि त सेपरेसन अलवेज रिमेन्स कन्स्टेन्ट, सो द एन्सर इज वाट, 1 मिटर। कुरा क्लियर छ। ओके, अर्को क्वेशन के भन्छ, बडी ए मुभ्स विथ 4 मिटर पर सेकेन्ड ईस्ट and body B is moving with 3 meter per second north, then relative velocity of A with respect to B. कसको relative velocity निकाल्नु छ, A with respect to what, B, कसको रेस्पेक्टमा, B को रेस्पेक्टमा, जसको रेस्पेक्टमा त्यो रेस्टमा र जसको रेस्पेक्टमा त्यसको सब कुरा पल्टाएर अरूलाई दिनु। त पहिला फिगर बनाउनुस्, ए मुभ कहाँ गइरहेछ, ईस्टमा, मतलब ईस्ट इज हियर, सब थाहा होला, बताइसकेको छु। ईस्टमा मतलब कतिले मुभ गइरहेछ, 4 मिटर पर सेकेन्ड। This is the body A, and body move कहाँ गइरहेछ, B, moving with what, 3 meter per second north. It means body B is moving north, कति meter per second, 3 meter per second. This is what, body B. Is it clear? Okay, मलाई के निकाल्नु छ भन, relative velocity of A with respect to B, कसको रेस्पेक्टमा, B को रेस्पेक्टमा, जसको रेस्पेक्टमा त्यो रेस्टमा, जो रेस्टमा वा जसको रेस्पेक्टमा त्यसको सब कुरा पल्टाएर कसलाई दिने, एलाई दिने। त बी यता छ त पल्टाएर एलाई यता दिनुहुन्छ, 3 मिटर पर सेकेन्ड, यही न गर्नुहुन्छ। र यो दुवैको के निकाल्नुहुन्छ भन, रिजल्टेन्ट निकाल्ने हो। यो दुवैको के निकाल्दिने, रिजल्टेन्ट, जे आउँछ रिजल्टेन्ट त्यसैको नाम के हो, रिलेटिभ मोसन। इट मिन्स के यसको र यसको के निकाल्दिन्छु, रिजल्टेन्ट भेलोसिटी, र त्यसैको नाम के भइहाल्छ, भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु वाट, बी। र हामीले थाहा छ दुईटा भ्याक्टर बिचमा 90 डिग्री हुन्छ, त रिजल्टेन्ट कति, रुट अंडर पी स्क्वायर प्लस क्यू स्क्वायर। पी स्क्वायर मतलब के 4 स्क्वायर, क्यू स्क्वायर मतलब के 3 स्क्वायर। यो कति भयो तपाईको, रुट अंडर 16 प्लस 9 मतलब रुट अंडर 25 मतलब कति, 5 मिटर पर सेकेन्ड। वेट हेर्ने, यहाँ डाइरेक्सन सोधेको छ। इट मिन्स यो दुवैको जुन रिजल्टेन्ट आउँछ, हामीले थाहा छ दुईटा भ्याक्टरको रिजल्टेन्ट अलवेज समवेयर बिट्विन द भ्याक्टर, यसको कहीँ बिचमा। इट मिन्स यो तपाईको यो के छ, यो के छ भन, ईस्ट, र यो के छ तपाईको साउथ। मतलब हाम्रो जुन रिजल्टेन्ट आउँछ कसको बिचमा आउँछ, ईस्ट एन्ड साउथ, ईस्ट एन्ड साउथ। सो द एन्सर इज वाट, 5 मिटर पर सेकेन्ड ईस्ट साउथ। कुरा क्लियर छ। ओके,
अब हामी लास्टली एक दुईवटा अझै प्रब्लम हेर्छौँ राइट। त्यो प्रब्लम के छ भने लास्ट सेकेन्ड प्रब्लम है। प्रब्लम के छ? लास्ट सेकेन्ड प्रब्लम। लास्ट सेकेन्ड प्रब्लम यसको मतलब के? यसरी सुन्ने, राम्ररी सुन्नु होला। यसको मतलब के? सपोज कि यो बडी छ है, मैले यहाँबाट ड्रप गरेँ, यसलाई ग्राउन्डमा स्ट्राइक गर्नको लागि लागिरहेछ 5 सेकेन्ड। मतलब यसरी छ, दिस इज योर ग्राउन्ड राइट। यो ग्राउन्डको म केही माथि एच हाइटबाट यसलाई ड्रप गरिरहेको छु, त्यसलाई यहाँबाट यहाँ पुग्नको लागि समय लागिरहेछ 5 सेकेन्ड। र मलाई बताउनु छ जब यो बडीलाई के एच हाइटबाट ड्रप गर्दाखेरि त्यसलाई कति समय लागिरहेछ स्ट्राइक गर्न? 5 सेकेन्ड। त मलाई बताउनु छ यो बडीले लास्ट सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ। यसको मतलब के? यसको मतलब लास्ट सेकेन्ड मतलब के? जुन लास्टको जुन 1 सेकेन्ड बाँच्छ नि त्यो हो के लास्ट सेकेन्ड। यसको मतलब यो के कि बडीलाई यहाँबाट यहाँ आउन कति समय लागिरहेछ? 5 सेकेन्ड। मतलब जब यहाँबाट त्यसले के 4 सेकेन्ड बिताइहाल्छ, जुन लास्टको जुन 1 सेकेन्ड बाँच्छ त्यो 1 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ त्यो हो के लास्ट सेकेन्डको मतलब के? सपोज गर मलाई यहाँबाट यहाँ जान लागिरहेछ 10 सेकेन्ड, तब जब 9 सेकेन्ड मेरो बितिहाल्छ र लास्टको जुन 1 सेकेन्ड बाँच्छ त्यो लास्टको 1 सेकेन्डमा म कति डिस्टेन्स ट्राभल गर्छु त्यसको नै नाम के हो? लास्ट सेकेन्ड प्रब्लम। कुरा समझमा आइरहेछ? यहाँबाट पनि बुझ्नुभयो। यहाँबाट यहाँ आउन कति सेकेन्ड लागिरहेछ? 5 सेकेन्ड। त त्यसको जर्नीमा जुन 4 सेकेन्ड बितिहाल्छ, लास्टको जुन 1 सेकेन्ड बाँकी रहन्छ त्यो लास्टको 1 सेकेन्डमा त्यसले जति डिस्टेन्स ट्राभल गर्छ त्यसको नाम के? त्यसको नाम हो लास्ट सेकेन्ड प्रब्लम। त्यो कसरी प्रब्लम हामीले आउँछ इक्जाममा, हाम्रो इक्जाममा र हाम्रो कम्पिटिटिभ इक्जाममा कसरी आउँछ हेरौँ। म यसलाई राम्ररी पुरा एकदम मजाले गरिदिरहेको छु। जुन इन्ट्रान्स हामी गरिरहेछौँ त्यो बच्चाले बेसिक पनि हेर्ने, लास्टको रिजल्टै हामी याद गर्ने। बोर्डको बच्चाले पनि के गर्ने? यो लास्टको रिजल्टै याद गर्ने। सुन्ने के छ है? के छ? देयर इज अ बडी, त्यससँग एक्सेलरेसन ए छ यो डाइरेक्सनमा र त्यससँग के छ? यु भेलोसिटी पनि यो डाइरेक्सनमा छ के राइट। ओके, के बनिरहेछ कि यसले लास्टको 1 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ। सपोज यसलाई यो एबाट पुग्नु छ बी, एबाट कहाँ पुग्नु छ? बी। मतलब यहाँबाट यहाँ जानको लागि त्यसलाई समय कति लागिरहेछ? टी सेकेन्ड। र मलाई निकाल्नु छ लास्टको 1 सेकेन्ड। लास्टको 1 सेकेन्ड मतलब के? कहीँ यता होला, लास्टको 1 सेकेन्ड कहीँ पछाडि होला, 1 सेकेन्ड पछाडि। यसलाई मानिदिएँ मैले सी। त लास्टको 1 सेकेन्ड यही त हो। त यहाँबाट यहाँ जान कति समय? टी समय। त यहाँबाट यहाँ जान कति समय भन? त यहाँबाट यहाँ जान टी समय। त यहाँबाट यहाँ जान कति? टी माइनस 1 सेकेन्ड लाग्छ। कुरा क्लियर छ? किनभने होल जर्नीको लागि टाइम के हो? टी। लास्टको 1 सेकेन्ड भनेको त यही हो, यहाँबाट यहाँ जानु। इट मिन्स यहाँबाट यहाँ टी सेकेन्ड, त यहाँबाट यहाँ कति सेकेन्ड? टी माइनस 1, किनभने होल्ड इज टी। एक त्यसबाट के 1 सेकेन्ड घटाइदिए त यो टाइम आइहाल्यो। यहाँबाट यहाँ जानको लागि त्यसलाई कति समय लाग्छ? टी माइनस 1 सेकेन्ड। इट मिन्स म के गर्छु? यहाँदेखि यहाँ त्यसले जुन डिस्टेन्स ट्राभल गर्छ म त्यसलाई के भनिदिएँ? एसटी। यहाँदेखि यहाँ त्यसले जुन डिस्टेन्स ट्राभल गर्छ त्यसले के भनिदिएँ? एसटी। मतलब टी टाइममा डिस्टेन्स ट्राभल होल जर्नी। र यहाँबाट यहाँ त्यसले जुन डिस्टेन्स ट्राभल गर्छ यहाँबाट यहाँ त्यसलाई मैले के मानिदिएँ? टी माइनस 1 सेकेन्ड। किनभने यहाँबाट यहाँ त त्यसले टी माइनस 1 सेकेन्डमा डिस्टेन्स ट्राभल गर्छ। त यो डिस्टेन्स कति हुन्छ? इन लास्ट 1 सेकेन्ड भन। इन लास्ट 1 सेकेन्ड, लास्ट 1 सेकेन्डमा त्यसको डिस्टेन्स कति भइहाल्छ भन छिटो, क्विक। कति हुन्छ? टोटल डिस्टेन्स कति छ? एसटी। एसटीबाट के गरौँ? एसटी माइनस 1 घटाइदियो राइट। किनभने टोटल छ के? यहाँदेखि यहाँ एसटी, यहाँदेखि यहाँ एसटी। यो एसटीबाट के यति घटाइदिन्छु त यही त बात छ। इट मिन्स वाट? एसटी माइनस एसटी माइनस 1। अब के गर्छु? एसटी को भ्यालु निकाल्छु, एसटी माइनस 1 को भ्यालु निकाल्छु, लास्टमा एउटा रिजल्ट आउँछ, त्यो मेरो फर्मुला भइहाल्छ। ठिक छ? यो गर्नुको एउटा कारण छ, म तपाईँले बताइरहेको छु। इट मिन्स सबभन्दा पहिला के गर भन? एसटी निकाल। एसटी कति हुन्छ? डिस्टेन्स ट्राभल इन टी टाइम। इनिशियल वेलोसिटी इज व्हाट? यू। तो यस इज इक्वल टू यूटी प्लस हाफ ए टी स्क्वायर। तो यूटी प्लस हाफ ए टी स्क्वायर इक्वेशन फर्स्ट राइट। एसटी। अब के निकालू? एसटी माइनस 1 के निकालू भन?
अब के निकालू यो त इक्वेसन 1 अब के निकालू st - 1 मतलब t - 1 मा कति t - 1 मा कति डिस्टेंस त फेरि के s = ut त u र टाइम कति लागिरहेछ यहाँबाट यहाँ t - 1 t - 1 प्लस हाफ एक्सेलरेशन त कांस्टेंट छ a * r t² मतलब t - 1 को होल स्क्वायर राइट। जब के गर्नुहुन्छ st को भ्यालु र st - 1 को भ्यालु यहाँ पुट गर्नुहुन्छ त तपाई एउटा फर्मुला पाउनुहुन्छ के म त्यो डाइरेक्ट लेखिराछु त्यो गर्न सक्नुहुन्छ तपाई गर्न सक्नुहुन्छ। अब के गर्ने st को भ्यालु यहाँ पुट गर्ने र st - 1 को भ्यालु यहाँ पुट गर्ने र सल्भ गर्नुहुन्छ त आउँछ डिस्टेंस ट्राभल इन लास्ट सेकेन्ड डिस्टेंस ट्राभल्ड इन लास्ट सेकेन्ड डिस्टेंस ट्राभल इन लास्ट सेकेन्ड आउँछ u plus a/2 2t - 1 2t - 1 this is the formula distance travel in last second को formula कति भयो u plus a/2 2t - 1 what is this t यो t के हो भने t is what whole journey time यो यहाँ जुन टाइम आउँछ त कस्तो टाइम हो भने whole journey time यो फर्मुला तपाईले याद हुनुपर्छ है whole journey time यो जुन t आइराछ यहाँ जुन के हो whole journey time किनभने हेर्ने यो t आइराछ जब सल्भ गर्नुहुन्छ त्यो फर्मुला आउँछ यहाँ t आउँछ t त t के हो whole journey time त्यो फर्मुला याद राख्नु पर्यो। म यसको रिलेटेड एउटा प्रब्लम गर्दिराछु त्यहाँबाट झन् क्लियर भइहाल्छ। ओके क्वेशन नाम के भन्छ A body dropped from the top of a tower of 50 meter. A body dropped from the height of tower of what? 50 meter. 50 meter को height बाट त्यो tower बाट drop गर्यो. The distance traveled by the body in last second. Distance traveled by the body in last second. Distance travel in what? Last second. Last second. त हामीलाई थाहा छ फर्मुला distance travel in last second को फर्मुला के हो भने distance in last second फर्मुला के हो डिस्टेंस इन लास्ट सेकेंड फर्मुला के हो भने u plus a/2 2t - 1 राइट। u इज व्हाट इनिशियल वेलोसिटी त बडीलाई के गरेछ ड्रप यसलाई यसको फिगर बनाइदिउ म फिगर बनाइदिउ माथि राइट यसको म फिगर बनाइदिरा छु माथि यो इरेज गर्दिरा छु यसको फिगर कस्तो बन्छ भने यसको फिगर कस्तो बन्छ यस्तो देयर इज अ ग्राउन्ड पर्फेक्ट अनि हाइट अफ टावर इज समथिङ कति दिएको छ 50 मिटर यहाँबाट बडीलाई के गरिराछु म ड्रप राइट मलाई बताउनु छ लास्ट सेकेन्डमा कति डिस्टेंस ट्राभल गर्छ त फर्मुला के u plus a/2 2t - 1 त u मतलब के इनिशियल वेलोसिटी ड्रप गरेछौ भने इनिशियल वेलोसिटी कति भयो 0 सो u इज व्हाट 0 प्लस g a इज व्हाट g हुन्छ किनभने g के तल र तललाई पोजिटिभ मानिहाल्नु सब बताइसकेछु इट इज व्हाट g/2 2t - 1 t के व्हाट इज दिस t t इज व्हाट टाइम फर होल जर्नी यस इट मीन्स व्हाट यहाँ देखि लिएर यहाँ सम्मको टाइम नै के हो t हो कि बिकज t इज व्हाट टाइम फर होल जर्नी त्यो होल जर्नी को टाइम आउँदैन मजाले आउँछ किनभने मैले बताथे मलाई टाइम निकाल्नु छ र कुनै एउटा पॉइंट को वेलोसिटी के छ 0 छ त टेक्निक यो रूट अंडर 2s by modulus of a 2s मतलब के डिस्टेंस बिट्विन द पॉइंट कति 50 by व्हाट मोडुलस अफ मतलब कि यहाँ g त 10 त कति हुन्छ बनायो यो कति आउँछ यो तपाईको आउँछ रूट अंडर 10 कति आउँछ यो रूट अंडर 10 आउँछ राइट रूट अंडर 10 सेकेन्ड यो तपाईको आइहाल्यो रूट अंडर 10 सेकेन्ड ओके रूट अंडर 10 सेकेन्ड त टाइम कति आयो रूट अंडर 10 त रूट अंडर 10 माइनस 1 यसलाई सल्भ गर्नुहुन्छ भने के आइहाल्छ आन्सर आइहाल्छ जुन मेरो अप्सन के छ मिस्टेक छ राइट यो अप्सन के छ यो अप्सन हुँदैन मैले गल्ती अप्सन दिइसकेको छु यो गरिहाल्नु होला इट मिन्स यसलाई सल्भ गर्नुहुन्छ भने के आन्सर आइहाल्छ किनभने g को भ्यालु के हुन्छ 10/2 2 into रूट 10 माइनस व्हाट 1 अब भ्यालु के गर्ने पुट गर्ने आन्सर आइहाल्यो त मेन ध्यान दिनुपर्ने कुरा के थियो यो t के हो टाइम फर होल जर्नी आई थिंक यहाँसम्म तपाईको पूरा कुरा कम्प्लिट भइसक्यो ओके अझै राम्रो कन्सेप्चुअल र मोस्ट इम्पोर्टेन्ट क्वेशन हेरौँ के भन्छ अ पर्सन इज थ्रोइङ बल इन्टु एयर
one after the other. A person is throwing ball into air one after the other. एक पछि अर्को बल फालिरहेछ, one after the another. Okay. He throws the second ball when the first ball is at the maximum height. के भनिरहेछ, त्यसले के गरिरहेछ भन, यो बहुत इम्पोर्टेन्ट छ यो वाला. He throws the second ball when the first ball is at maximum point or maximum height. उसले के भनिरहेछ, he throws the second ball. यो सेकेन्ड बल र यो फर्स्ट बल के भनिरहेछ, यो सेकेन्ड बललाई फाल्नु छ कब, जब यो फर्स्ट बल के मैक्सिमम हाइटमा होस्. म यो सेकेन्ड बललाई फाल्छु आफ्नो हातबाट कब, जब मेरो फर्स्ट बल कहाँ पुगिहालोस्, मैक्सिमम हाइटमा. त्यही भनेछ he throws the second ball when the first ball is at the maximum height. Okay. If he throws two ball every second, how high do they rise? त्यसले एक सेकेन्डमा दुईटा बल फालिरहेछ. अब यसलाई कसरी सल्भ गर्ने त सुन्ने. He throws the second ball when the first is at maximum height. He throws the second ball when the first is at the maximum height. यसको मतलब यो भयो कि जब म यो सेकेन्ड बललाई फाल्छु, मेरो जुन टाइम अफ थ्रो हुन्छ बललाई, त्यो समयमा अर्को बल कहाँ पुगिसकेको होला, मैक्सिमम हाइटमा. कहाँ पुगिसकेको होला, मैक्सिमम हाइटमा. जब म सेकेन्ड बललाई थ्रो गर्छु, यसको मतलब म सेकेन्ड बललाई म थ्रो गरे, इट मिन्स मेरो फर्स्ट बल कहाँ छ, मैक्सिमम हाइटमा. इट मिन्स मलाई जति समय लाग्छ एउटा बललाई फाल्न, त्यति समयमा अर्को बल कहाँ होला, मैक्सिमम हाइटमा. यसको मतलब यो छ टाइम टु थ्रो वन बल, जति समय लाग्छ एउटा बललाई फाल्न, टाइम टु थ्रो वन बल इज इक्वल टु टाइम टु रिच मैक्सिमम हाइट. मैक्सिमम हाइट यो कुरा राम्ररी बुझ्नुस्. टाइम टु थ्रो वन बल, एउटा बललाई फाल्नुको मतलब अर्को बल कहाँ पुगिसक्यो, मैक्सिमम हाइटमा. इट मिन्स जति समय लाग्छ मलाई एउटा बललाई फाल्न, त्यतिकै समयमा के अर्को बल कहाँ पुगेको होला, मैक्सिमम हाइट. यसको मतलब यो के भयो, टाइम टु थ्रो वन बल इज इक्वल टु टाइम टु रिच वाट, मैक्सिमम हाइट. खत्म. अब प्रब्लमै इन्ड भइहाल्यो. कसरी सुन, यसरी है, मलाई बताऊ अब प्रब्लम कसरी सल्भ भइहाल्यो. टाइम टु थ्रो वन बल, त क्वेशनमा के भनेछ, ही थ्रोज द टू बल इन एभ्री सेकेन्ड. त क्वेशनमा मलाई के निकालिदिउ, टाइम टु थ्रो वन बल, एउटा बललाई थ्रो गर्ने जब समय निकालिदिन्छु त त्यही समय के भइहाल्छ, टाइम टु रिच मैक्सिमम हाइट. त क्वेशनमा के भनेछ, टू बल इन एभ्री सेकेन्ड, मतलब टू बल इज इक्वल टु 1 सेकेन्ड. त वन बल इज इक्वल टु कति, 1/2, किनभने टू बल इन 1 सेकेन्ड. त वन बल दुईटा बललाई फाल्न 1 सेकेन्ड, त एउटा बललाई फाल्न कति लाग्छ, 1/2 सेकेन्ड, मतलब कति, 0.5 सेकेन्ड. इट मिन्स टाइम टु थ्रो वन बल कति आयो भन, 0.5 सेकेन्ड. त 0.5 सेकेन्ड नै के भयो, टाइम टु रिच मैक्सिमम हाइट. किनभने टू बललाई थ्रो गर्न 1 सेकेन्ड, त वन बललाई थ्रो गर्न 1/2 सेकेन्ड, मतलब 0.5 सेकेन्ड. मतलब के भइरहेछ, एउटा बललाई फाल्न कति समय लागिरहेछ, 0.5 सेकेन्ड. देन टाइम टु थ्रो वन बल कति, 0.5 सेकेन्ड. त 0.5 सेकेन्ड नै के भयो, टाइम टु रिच मैक्सिमम हाइट. त भइ त हाल्यो, प्रब्लम सल्भ भइहाल्यो. इट मिन्स टाइम टु रिच मैक्सिमम हाइट कति भयो भन, 0.5. र हामीलाई थाहा छ कुनै बडीलाई के तलबाट फाल्छौ, देन टाइम टु रिच मैक्सिमम हाइट. कसरी आउँछ भन, टाइम टु रिच मैक्सिमम हाइट हामीलाई थाहा छ फर्मुला. टाइम टु रिच मैक्सिमम हाइट को फर्मुला कति हुन्छ, टी इज इक्वल टु यू बाई जी. यही न आउँछ टाइम टु रिच मैक्सिमम हाइट. त टी कति छ, 0.5 यू बाई जी. त्यहाँबाट के आउँछ, यू इज इक्वल टु 0.5 इन्टु 8, जी को भ्यालु के 10, त कति आउँछ, 5 मिटर पर सेकेन्ड. जसरी मेरो यू आइहाल्यो तब तक मेरो मैक्सिमम हाइट आइहाल्छ. त्यही निकाल्नु छ. मैक्सिमम हाइट को फर्मुला के, इज इक्वल टु यू स्क्वायर बाई 8 2g. त यू स्क्वायर मतलब के, 5 को स्क्वायर 25 डिवाइड बाई 20. यसलाई सल्भ गर्नु कति आउँछ भने, यो 5 5 25 यो, त 5/4 मतलब 1.25 डी नंबर. कुरा क्लियर छ. यसमा बुझ्नु पर्ने यो थियो, जहिले पनि यो फर्मेट याद गर्ने. टाइम टु थ्रो वन बल इज इक्वल टु टाइम टु रिच वाट, मैक्सिमम हाइट. त एउटा बललाई थ्रो गर्न जति समय लाग्छ त्यही समय के हो, टाइम टु रिच मैक्सिमम हाइट. टाइम टु रिच मैक्सिमम हाइट को फर्मुला थाहा छ, त्यहाँबाट मैले के निकाले, यू. जसरी यू आइहाल्यो त मैक्सिमम हाइट को फर्मुला कति हो, यू स्क्वायर बाई 2g पुट गरे, एन्सर आइहाल्यो. खत्म.
इट मिन्स यो पनि प्रब्लम थियो र सुन्ने यसको रिभर्स इन्जिनियरिङ गरेर पनि सोधिदिन्छ, यसको रिभर्स क्वेसन पनि सोध्छ। तपाईँ पढ्नुहुन्छ भने थाहा भइहाल्छ, तर गर्ने प्रोसेस यही होला। अब के भनिदिन्छ, म्याक्सिमम हाइट दिइहाल्छ र भन्छ बताउ नम्बर अफ बल थ्रोन पर सेकेन्ड, मतलब बताउनु पर्छ कि 1 सेकेन्डमा कति बल थ्रो गर्छ, त्यस्तो पनि क्वेसन छ। त्यस्तो क्वेसन तपाईँ प्र्याक्टिस गर्नु होला। होप आई थिङ्क क्लियर होला। ओके ल।